लाङ्गाजी दाइ तपाईले दम छ भने सिंहदरबारको अगाडि तपाई गाई गोरु काटेर देखाउनुस् देखाउनुस् तपाईं नि अंकाजीले पनि भनिराछु म तपाईं नि अंकाजीले पनि भनिराछु म दम छ भने गाई काटेर सिंहदरबारको अगाडि काटुस् म भन्छु म भन्छ अब देखौ भ्रष्ट अनि त्यसपछि हेर्नु भ्रष्ट बाहुन तब तब तपाई त ए मित्र सिंहदरजी हुनुहोस् मैले के गरे सबै धर्मको दुखै तपाईले के गरेको दुखै ह तपाईले के गरेको दुखै तपाई फेतन रुपा कुरा गर्नु गाई काटेर देखाउनुस् त्यसो भने नेताहरु भगाड लाग्नु काले देखाउनुस् हेर्नुस् तपाईको बाङ हो त्यो भगाडी काटेर देखाउनुस् हो काले देखाउनुस् हेर्नुस् तैयार सिकेर आउ त देश टुक्राए मधेसमा म पनि एउटा मधेसको एउटा युवक हो एउटा नागरिक हो के म मधेसको बारेमा मात्र कुरा गरेर के हाम्रो समाज अगाडि बढ्न सक्छ नातेवाद कृपा भन्दा मात्र कुरा गरेर हाम्रो समाज अगाडि बढ्न सक्छ मैले पनि त मधेस 2063 सालमा जुन मधेस आन्दोलन भएको थियो कति मधेसीहरू सारद भए खै त मैले त जातपातको कुरा गरेको छैन कुनै धर्मको कुरा गरेको छैन मैले यो पर्व मनाउँदिनँ म त्यो पर्व मनाउँदिनँ त्यो त मैले भनेको छैन अङ्काजीलाई पनि तपाईँहरूले जुन हामीहरूलाई जुन शरणार्थी भन्दै हुनुहुन्छ लखेट्ने पिट्ने यो बौद्ध बुद्धको देश बुद्ध पूर्णिमाको कुरा यही हो यही सन्देश हो अब आउने पुस्तालाई यसरी हामी रगतै उठ्यो हो नि काटमाड गर्ने यही हो सन्देश ए बाबा कुलमान घिसिङ गर्ने के तपाईँको समुदायमा पनि कति राम्रो तपाईँ बाहुनहरू पनि देखाउनुहोस् न त कुलमान घिसिङ जस्तो अनि हामीसँग तपाईँ सम्मान गर्नु महावीरपुन जस्ता व्यक्ति बन्नुहोस् न हाम्रै समुदाय राम्रो काम गरेर तपाईँले मेरो धर्म संस्कृति सारा कुरा इतिहास मार्दाखेरि चाहिँ तपाईँ हेपाई भएन तपाईँको वरिपरि किनातिर तपाईँको वरिपरि बुद्धिस्ट बस्दैन तपाईँको वरिपरि तर मुसलमान बस्दैन भ्रष्टाचार नेताहरूको विरोध गर्नुहोस् भ्रष्ट नेताहरूको बारेमा विरोध गर्नुहोस् भ्रष्ट मन्त्री मण्डलहरूको विरोध गर्नुहोस् हामी आर्य समाजले पनि तपाईँ खुलेर साथ दिन्छौँ धन्यवाद हरेक समुदायलाई धर्मनिष्ठ अर्थ के हो के हो धर्मनिरपेक्षको अर्थ धर्मनिरपेक्ष भनेको धर्मनिरपेक्षको अर्थमा राष्ट्रियचार हुन्छ सबै धर्मलाई मान्ने हो राष्ट्रियचार हुन्छ सम्मान गर्ने हो हिन्दूहरूको महान राष्ट्रियचार दशैं हुन्छ 81% हिन्दूको क्षेत्रीय हिन्दू होइन कसरी फर्स्ट मस्टर बुझेको इतिहास खोज्नु तपाईँ इतिहास अध्ययन गर्नुहोस् तपाईँ मलाई सिकाउने अब तपाईँले इतिहासलाई परिवर्तन गरिदिने
हिन्दूको परिवर्तन गौतम बुद्ध कुरा तपाई यहाँ किन आउने किन आउने हामी सबै धर्मले मान्छ जाति बेस लडोस् भनेर नेताले चाहेको त्यही हो हामीले चाहेको छैन तपाईहरुको पनि नेतृत्वले चाहेको त्यही हो उनले चाह्यो जाति बेस लडोस् भनेर उनले जात जाति कुरा गर्यो अहिले भक्कर तपाईले भन्नुभयो नि बाहुनको कुरा गर्नुहुन्छ छेत्रीको कुरा गर्नुहुन्छ ए बाबा दुईजना गर्नुहुन्छ गलत गरे तपाई पनि माफ मागेर आउनुस् न ल तर तपाईले भन्नुहुन्छ काट्ने झण्डा जलाउने ह यस्ता कामहरु यस्ता यस्ता जुन देशद्रोही कामहरु ल तपाई स्वीकार्नु नि त स्वीकार्नु पर्यो नि त यो धर्म संस्कृति त्यहाँ हामीले भने नि हिन्दूले सम्मान गर्छौं के तर तपाईहरु तपाई संस्कृति मान्नु भने नि त मित्र तपाईको मात्र संस्कृति मान्नु तपाईले अहिले भक्कर भन्नुभयो हाम्रो संगठन राजा सत्ताको लागि पनि हो के नि भन्नुभयो अवश्य होइन ब्राह्मणहरूलाई लखेट्ने रे हामी शरणार्थी रे तपाईँ स्वीकार गर्नु लखेट्दैन यही हो बौद्धिक व्यक्तित्व यही हो उहाँको बौद्धिक विचार तपाईँ घमण्ड गर्नु भने भोलि कसरी घमण्ड भयो मैले तार्किक कुरा गरेको मैले वैचारिक बहस गरेको यो मङ्गल संगठनको उद्देश्य के हाम्रो भनेको मण्डलको उद्देश्य के म भन्दछु सभ्य समाज निर्माण गर्ने अनि यसरी जातजात बीच लडाउने कोले लडायो अनि तपाईको कुरा तपाईको कुरा जातको तपाईको कुरा बाहुनले लडायो अनि तपाई तपाई बाहुन बात भनेर भन्नुहुन्छ बाहुन बातले गर्दा यो देश बिग्रियो बाहुनले यहाँ चार पाँच जना बाहुनले गर्ने बित्तिकै अनि सबै बाहुनहरू त्यस्ता हुन्छन् एकजना इमान्दार सबै बाहुन अहिलेसम्मको इतिहासकालमा एकजना बाहुन इमान्दार चार पाँच जना बाहुनहरूले जुन राज्य सत्तामा गएको यो कुरालाई मैले खै त खै त साझा फुलबारी मङ्गल समाजले जहिले पनि त्यो जातिको कुरा गर्ने अहिलेसम्म देश बिगार्ने भनेको तपाईँहरू बाहुनले हो के तपाईँले अब त विरोध गर्नुहोस् तपाईँहरू आफ्नो बाउको आफूले विरोध गर्नुपर्छ अब आफ्नो पुस्ताले गरेको जति पनि गल्तीहरू तपाईँले स्वीकार्नुपर्छ अब स्वीकार चाहिँ हामीसँग यहाँको मूलवासी मङ्गलसँग तपाईँको धर्म संस्कृति मारौँ हामीले देखाउने दादा चपाउने दादा हामीले फरक गऱ्यौँ अब हामीले माफ दिनुहोस् तपाईँले माफ माग्नुपर्छ अब माफ मागेर चाहिँ हाम्रो धर्म जसरी हामीले चाहिँ हिन्दूले चाहिँ राष्ट्रियचार भनिरहेको छौँ त्यसरी पनि अब लोसेल राष्ट्रियचार के भन्छ नेपालको चाहिँ महान तपाईँको चाहिँ तिन गणतन्त्रको राष्ट्रियचार भन्नु सिक्नु पऱ्यो साकेले भन्नु सिक्नु पऱ्यो यहाँनिर विभेद छैन 80-85-90% यहाँ हिन्दू भने कसरी हिन्दू यहाँ चाहिँ तपाईँ किराँतीको चाहिँ 1 रुपियाँ बजेट नछुटाउने तपाईँको चाहिँ बुद्धिस्ट नछुटाउने अरू धर्म संस्कृति सबैले सम्मान गर्नु पर्दैन झुन्डाउने कानुन बनाउँछौँ हामी भ्रष्टाचार विरुद्ध हामीले जातको कुरा गरेको छैनौँ हामी के भन्छ विज्ञानले तपाईँको यहाँ 4 वर्ण 36 जात कहाँबाट 36 जात कहाँबाट 4 वर्ण हामीले मुक्ति पाएको छौँ तपाईँको चाहिँ वास्तवमा म भन्न चाहन्छु सबैभन्दा यो देशको चाहिँ अशान्ति फैलाउने भनेको हिन्दू धर्म हो हिन्दूवाद हो अब हिन्दूवाद सुधार्नुपर्छ अनि त्यो हिन्दूवाद सुधारिसकेको त्यसको संस्कार सुधार्नुपर्छ चाहे त बौद्ध धर्म होस् चाहे त किराँत धर्म होस् चाहे त क्रिस्चियन धर्म हटाउनु पर्यो नि आफ्नै रीतिरिवाज हुन्छ है कुनै धर्मलाई मान्छेलाई मान्छ नगर्ने धर्म हुन्छ कुनै धर्मलाई हामी आक्षेप नलाउँ के मान्छेले मान्छे नगर्ने धर्म हुन्छ चार पाँचजना त्यसरी गर्ने बित्तिकै तपाईँहरूले जति पनि कमेन्ट गर्नुहुन्छ आफ्नो विचारधारा राख्नुहुन्छ कुनै त्यस्ता छ भने राखिदिनु होला जिज्ञासाहरू हामी फेरि पनि बहसको क्रममा फेरि हामी बस्न सक्छौँ र अरू कुरो सुरुदेखि अन्तिमसम्म हेरेर मात्रै आफ्नो चाहिँ विचार राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु जति पनि कमेन्ट गर्नुहुन्छ आफ्नो विचारधारा राख्नुहुन्छ कुनै त्यस्ता छ भने राखिदिनु होला जिज्ञासाहरू हामी फेरि पनि बहसको क्रममा फेरि हामी बस्न सक्छौँ र अरू कुरो सुरुदेखि अन्तिमसम्म हेरेर मात्रै आफ्नो चाहिँ विचार राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु सुरुदेखि अन्तिमसम्म हेरेर मात्रै आफ्नो चाहिँ विचार राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु हिजो संसार हल्लाका यो देश तपाईँको चाहिँ कुनै पनि विदेशीको चाहिँ आँखा लाउने बित्तिकै आँखा झिक्नेको सन्तान हामी तिमीहरू बाहुनहरू सुत्रेनौ भने बाहुनवादी सरकार सुत्रेनौ भने बाहुनवादी पक्ष सुत्रेनौ भने तिमीहरूको सन्तति यहाँ बाँच्ने अधिकार छैन मैले त भन्ने समस्या हिजो मेरो पुर्खाले भारत चाहिँ अङ्ग्रेजको ब्रिटिसको गुलाम हुँदै गर्दाखेरि यो देश कसले बचायो तपाईँ के योगदान छ राष्ट्रियताको विषयमा तपाईँ मलाई कुरा गर्नुहुन्छ
देश बेच्ने तपाईँको बाबा मैले भने बोली एउटै भाषामा भन्छु एउटै भाषामा भन्छु राष्ट्रको अर्थ के हो यसरी एकापसमा लड्ने सुन्नु सुन्नु तपाईँको समुदायबाट सिके रावतले तराई इज नट नेपाल भनेर भनिसक्यो कि तपाईँहरू चाहिँ किन चुप लगाएर बस्नु के अरे भन्ने त्यो बेला होइन हेर्नुहोस् त तपाईँले के सुन्नु भएको छ सिके रावतले तराई इज नट इन नेपाल भनेर भन्ने बित्तिकै के तराई नेपालमा छैन सभ्य समाज निर्माण नमस्कार आदरणीय दर्शकवृन्द आज पनि हामीसँग हुनुहुन्छ दुईजना युवा र देशको समसामयिक विषयहरू र अहिले दसैँको माहौल छ यमानो डाक्टर गोपाल गुरुङ अर्गनाइजेसनका समूहहरूले अहिले दसैँ नमान्ने भनेर भनिराख्नु भएको छ भने एकातर्फ हुनुहुन्छ अभिषेकजी हुनुहुन्छ र उहाँहरूले चाहिँ दसैँ किन नमान्ने भन्ने विषयको अहिले चाहिँ आजको बहस छेड्नेछौँ र दुवैजना अत्यन्तै धुरन्धर र समाजलाई बुझेका र अभियन्ता र आफ्नो ठाउँबाट चाहिँ यो देशको लागि गरिरहेका युवाहरूलाई आज हामीले खबर नेपाल टिभीमा चाहिँ उपस्थित गराएका छौँ स्क्रिनमा देखिसक्नु भएको छ दुवैजना युवालाई अब समय फेर नपालिकन हामी दुवैजना युवालाई खबर नेपाल टिभीमा स्वागत गर्छौँ यहाँ दुवैलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ हस् धन्यवाद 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 सर नमस्कार जय मङ्गोल जय नेपाल आर्यनजी दसैँ मनाउनु न तपाईँहरूले हामी मनाउन्न दसैँ मनाउँदैनौँ हामी त्यसका विभिन्न कारणहरू छन् ऐतिहासिक कारणहरूको कारणले गर्दाखेरि हामी दसैँ मनाउन्न उहाँहरू किन चित्त दुखाउनु भयो भने तपाईँ दसैँ मनाइदिनुहोस् न उहाँको खुसी बनाइदिनुहोस् उहाँ अभिषेकजीहरूलाई खुसी बनाइदिनुहोस् तपाईँले यस्तो छ कसैले कसैलाई यो देश भनेको संस्कृति बहु संस्कृतिको देश हो एकले अर्कालाई सम्मान गर्नुपर्छ तर हामीले दसैँ नमानेको हौँ त अभिषेकजीका समूह अथवा चाहिँ उहाँको समुदाय उहाँको धर्म संस्कृति मान्ने व्यक्तित्वजीहरू हामीले दसैँ नमान्न त भनेका छैनौँ देशै भएर दसैँलाई खेट्नुपर्छ दसैँ मान्नेलाई देशबाट चाहिँ देश के भन्छ राष्ट्रिय के भन्छ राष्ट्रिय चाड अथवा तपाईँको चाहिँ देशमै दसैँ नमान भनेको त होइन नि त हाम्रो समुदायले दसैँ मान्नुहुन्न यो जो कारणले गर्दाखेरि दसैँ मान्नुहुन्न भनेर चाहिँ हामीले जहिले चाहिँ ऐतिहासिक खोज अनुसन्धानको क्रममा चाहिँ हामीले चाहिँ निष्कर्ष निकालेर चाहिँ दसैँ मान्नुहुन्न भनेका छौँ तपाईँ के भन्नुहुन्छ अभिषेकजी यसमा चाहिँ म एउटा कुरा चाहिँ जोड्न चाहन्छु महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले भन्नुभएको थियो मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन हजुर त्यसै गरी फुलको आँखामा फुली संसार अरू पनि कुराहरू छन् सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय सर्वे भद्राणी पश्यन्तु मा कचित दुःख दुःख भाग्जन यो भनेको के हो त हामी हरेक संस्कृति परम्परा रीतिरिवाज मूल्य मान्यतालाई चाहिँ हामी कदर गर्नुपर्छ ठिक छ तपाईँले अघि तपाईँले चाहिँ प्रश्न सुन्नु भयो उहाँलाई होइन होइन मान्नु र नमान्नु त छुट्टै कुरा हो तर सम्मान गर्नु कुनै परम्परालाई सम्मान गर्नु कुनै संस्कृतिलाई सम्मान गर्नु त्यो सबभन्दा ठुलो कुरा हो कि सम्मान गिभ रेस्पेक्ट टेक रेस्पेक्ट कुरा आउँछ नि तपाईँले एउटा जातिले अर्को जातिलाई चाहिँ यदि सम्मान गरेन भने अर्को जातिको परम्परा रीतिरिवाजलाई सम्मान गरे ठिक छ मान्नुहोस् नमान्नु छुट्टै कुरा हो उहाँहरूको उधौली पर्व हुन्छ होइन त्यसै गरी उहाँको के अरे अरू कति पर्वहरू पनि छन् होइन भनेपछि चाहिँ हामीहरू हाम्रा जातहरूलाई चाहिँ उहाँहरूको जातको जति पनि परम्परा रीतिरिवाज छ होइन उहाँ के अरे हामीले चाहिँ एकदमै भित्र आत्मादेखि नै स्विकारेका छौँ नि त्यसमा त गलतै यो छ क्या गलतै यो छ क्या एक नम्बर अघि मैले भने बहुसंस्कृति भने के हो त सबैले सम्मान गर्नु सिक्नु पऱ्यो नि त हामीले अपमान त गरेका छैनौँ नि हामीले मान्दैनौँ भने हो कि अरू कुरा के भन्छ अरे उहाँले हामीले सम्मान गरेका छौँ त कहाँबाट सम्मान गर्छ तपाईँको धर्म संस्कृतिले तपाईँले कहाँ सम्मान गर्नुभएको छ राज्यको चाहिँ तपाईँको चाहिँ हरेक तपाईँको तहदेखि लिएर स्थानीय तहदेखि लिएर चाहिँ हामीले जीवन जिउने पद्धतिप्रतिमा तपाईँलाई चाहिँ हामीले चाहिँ विभेद गर्नुभएको छ हाम्रो समुदायको धर्म संस्कृति मान्नु भएको छ कहाँ तपाईँले सम्मान संस्कृति गर्नुभएको छ ए तपाईँले म तपाईँ एउटा अभियान त लाग्छ म त तपाईँसँग बहस गर्नुभन्दा आज यो राज्य सरकारसँग हाम्रो बहस पहिलो कुरो त म भन्न चाहन्छु आज यहाँको लोसरमा चाहिँ एक रुपियाँ तपाईँको बजेट नछुटाउने कुनै पनि राज्यको मिडिया नआइदिने कुनै पनि राज्यको सुरक्षाकर्मीहरू त्यसको चाहिँ कुनै पनि
मीडिया अथवा चाहिँ सरकार पक्ष त्यसको चाहिँ नियन्त्रण नगर्ने त्यसको चाहिँ सुरक्षा नगर्दिने आज हिन्दूचार भन्ने बित्तिकै सारा कुरा देशैभरि चाहिँ राष्ट्रचार हुन्छ भने यहाँ राष्ट्रचार हुन्छ होइन मैले चाहिँ के भन्न खोजिरहेको छु भने ठिक छ उहाँले हामीले सम्बन्ध गरिरहेको छौँ तर तपाईँले हामीले सम्मान गर्नुको अर्थ के भनेको छ भने हामी सम्मान गर्छौँ तर तपाईँले अपमान नगर्नुहोस् न एउटा सभ्य समाज निर्माण गरौँ मूलवासी यहाँको चाहिँ अहिन्दू मूलवासी मङ्गोलहरू छन् त्यसमा बुद्धिस्ट छन् मुसलमान छन् क्रिस्चियन छन् किराँती छौँ हामी त्यो सबैको धर्म संस्कृतिमा चाहिँ राज्य सरकारले चाहिँ समान तरिकाले चाहिँ हेर्नुपर्छ भन्ने हाम्रो माग हो तपाईँहरू जहिले चाहिँ यहाँ चाहिँ के भन्छ बाहिर देखाउने हात के भन्छ देखाउने दाँत चपाउने दाँत तपाईँको फरक छ तपाईँहरू भन्नुहुन्छ बहुजाति बहुधार्मिक बहुसंस्कृतिको देश हो यो देश भन्नुहुन्छ अनि कहाँ छ सामान यहाँ एउटा चाहिँ तपाईँको चाहिँ दलितको चाहिँ के भन्छ छोराछोरीले चाहिँ तपाईँको हिन्दू मन्दिरमा चाहिँ पसन्द दिनु यो हिन्दू मन्दिरबाट तपाईँको हिन्दू धर्म संस्कार अनुसार चाहिँ यो तपाईँको चाहिँ दसैँ चाड भएको हुन्छ के भन्छ तपाईँको चाहिँ संस्कृति के भन्छ बहुसंस्कृति देशमा चाहिँ बहुसंस्कृति तपाईँको चाहिँ सबैको संस्कार संस्कृतिमा समान हुनु पऱ्यो नि त किन अपमान छ यो होइन मैले चाहिँ के भन्नु खोजेँ भाइ फुटे गबर लुटे के भनेपछि हामीहरू त दाजुभाइ हो नि त होइन चाहे त्यो मङ्गल हामीले दाजुभाइ भने चाहे त्यो मङ्गल समाजको हो चाहे त्यो आनन्द समाजको होइन हामी चाहिँ दाजुभाइ हो कि नेपाल के अरे पृथ्वीनारायण शाहले भनेका थिए दिव्य उपदेशमा नेपाल 436 वर्णको साझा फुलबारी हो खै त साझा फुलबारी मङ्गल समाजले जहिले पनि त्यो जातिको कुरा गर्ने हामी देशमा जुन अहिले भ्रष्टाचार भइरहेको छ व्यतीति भइरहेको छ बेरुजु भइरहेको छ आवाज उठाउन हामीले अहिलेसम्म देश समाजले अहिलेसम्म देश बिगार्ने भनेको तपाईँहरू बाहुनाले हो के तपाईँले अब त विरोध गर्नुहोस् तपाईँहरू आफ्नो बाउको आफैले विरोध गर्नुपर्छ अब आफ्नो पुस्ताले गरेको जति पनि गल्तीहरू तपाईँले स्वीकार्नुपर्छ अब स्वीकार चाहिँ हामीसँग यहाँको मूलवासी मङ्गोलसँग तपाईँको धर्म संस्कृति मारौँ हामीले देखाउने दादा चपाउने दादा हामीले फरक गऱ्यौँ अब हामीले माफ दिनुहोस् तपाईँले माफ माग्नुपर्छ अब माफ मागेर चाहिँ हाम्रो धर्म जसरी हामीले चाहिँ हिन्दूले चाहिँ राष्ट्रचार भनिरहेको छौँ त्यसरी पनि अब लोसेल राष्ट्रचार के भन्छ नेपालको चाहिँ महान तपाईँको चाहिँ तिन गणतन्त्रको राष्ट्रचार भन्नु सिक्नु पऱ्यो साकेले भन्नु सिक्नु पऱ्यो यहाँनिर विभेद छैन 80-85-90% यहाँ हिन्दू भने कसरी यहाँ छ अनि हिन्दूको 80-90% तपाईँको चाहिँ हिन्दू भने हिन्दूको नाम त्यो अनुसार बजेट छुट्याउने यहाँ चाहिँ तपाईँ किराँतीको चाहिँ 1 रुपियाँ बजेट नछुट्याउने तपाईँको चाहिँ बुद्धिस्ट नछुट्याउने अरू धर्म संस्कृति सबैले सम्मान गर्नु पर्दैन हामी भ्रष्टका विरोध गर्छ भ्रष्टका विरोध मात्रै होइन अभिषेकजी सत्तामा गएर नि तपाईँको चाहिँ जति मैले भ्रष्टाचार सबै सम्पत्ति शुद्धिकरण छ तपाईँको चाहिँ भ्रष्टाचार गर्ने मान्छेलाई हामी झुन्डाउने कानुन बनाउँछौँ झुन्डाउने कानुन बनाउँछौँ हामी भ्रष्टाचार विरोध हामीले जातको कुरा गरेको छैनौँ हामी के भन्छ विज्ञानले तपाईँको यहाँ 4 वर्ण 36 जातमा कहाँबाट 36 जात कहाँबाट 4 वर्ण हामीले मुक्ति पाएको छौँ तपाईँको चाहिँ वास्तवमा म भन्न चाहन्छु सबैभन्दा यो देशको चाहिँ अशान्ति फैलाउने भनेको हिन्दू धर्म हो हिन्दूवाद हो अब हिन्दूवाद सुधार्नुपर्छ अनि त्यो हिन्दूवाद सुधारिसकेको त्यसको संस्कार सुधार्नुपर्छ हिन्दूवाद हो हिन्दूवाद हो हिन्दू धर्म होइन हामी कुनै धर्मलाई आक्षेप नलाउँ के हरेक धर्मको आफ्नै शैली हुन्छ रीतिरिवाज हुन्छ परम्परा हुन्छ सर गलतले हरेक धर्मको हुन्छ सुन्नुहोस् तपाईँ तपाईँको पुस्ता चाहे त बौद्धको बौद्ध धर्म होस् चाहे त किराँत धर्म होस् चाहे त क्रिस्चियन धर्म चाहे आफ्नै रीतिरिवाज हुन्छ है कुनै धर्मलाई मान्छेलाई मान्छ नगर्ने धर्म हुन्छ कुनै धर्मलाई हामी आक्षेप नलाउँ के मान्छेले मान्छे नगर्ने धर्म हुन्छ त्यो कामीले के भन्छ विश्वकर्माले चार पाँचजनाले त्यसरी गर्ने बित्तिकै तपाईँहरू सबै सबैलाई धर्मले नै आक्षेप लाउने तपाईँले धर्मले धर्मवादले भनेपछि भने धर्म जो तपाईँहरू भन्यो नि मङ्गल सङ्गठनको उद्देश्य के हाम्रो सङ्गठनको उद्देश्य के म भन्दैछु सभ्य समाज निर्माण गर्ने अनि यसरी जात जातबीच लडाउने कसले लडायो अनि तपाईँको कुरा गर्दा यो देश बिग्रियो बाहुनले यहाँ चार पाँचजना बाहुनले गर्ने बित्तिकै अनि सबै बाहुनहरू त्यस्ता हुन्छन् अहिलेसम्मको इतिहासकालमा एकजना बाहुन इमान्दार चार पाँचजना बाहुनहरूले जुन राज्य सत्तामा गएको यो कुरालाई मैले मैले भने हामीले नेतृत्व गरेका छन् राज्य चलाएका सञ्चालन गरेका छन् तिनीहरूले गर्दा चाहिँ के अरे यस्तो परम्परा यसरी रीतिरिवाज भ्रष्टाचार आयो व्यतिथि आयो बेरुजु आयो तर सबै समुदायले तपाईँले आक्षेप लाउनु लाइरहेको छ नि मजाले मिल्छ
जसरी आङ्काजी शेर्पाले सबै समुदायलाई के अरे बाहुनवाद जति पनि छन् क्षेत्रीयवाद जति पनि छन् वैश्यवाद जति पनि छन् उहाँहरूलाई आक्षेप लाउनुहुन्छ तपाईँ पनि आज अघिदेखि त्यही कुरा गर्दै हुनुहुन्छ। मलाई बाहुन भने के भन्नुहोस् ल, बाहुन भने के भन्नुहोस् ल, हामीले भन्नुहोस् जातीय कुरा कसले गर यहाँनिर? राई लिम्बू तामाङ मर कोचे मेचे धिमाल सबै एउटा अनुहारको मान्छे फरक फरक जात, अन्त भटराई दाल के भन्छ भटराई दाल ओली भन्ने बित्तिकै बाहुन हुने? बाहुन भने के हो? बाहुन भनेको उच्चकोटी जात भनेको होइन, चार वर्ण कुरा गर्नुभयो। चार वर्ण भने के हो? बाहुन वैश्य शूद्र, बाहुन वैश्य शूद्र के, बाहुन क्षेत्रीय वैश्य शूद्र भने के हो? कसले जातीय कुरा गर्यो? हामीले गरेका छौँ। हामी त त्यो असमानतालाई हटाऊ है, यति असमानतालाई बाहुनहरूले हटाएन भने भेदभाव भेदभाव अहिले अहिले होइन, इतिहासमै भेदभाव छ। कसले गर्यो? इतिहासदेखि नै भेदभाव छ, इतिहासमै त्यो भेदभाव छ, यो अहिलेदेखिको भेदभाव होइन। हजुरको यो कुरालाई म मान्छु, तर म राज्य सत्तामा गएर म त्यस्ता त्यस्ता त्यो गर्ने त्यो गर्ने, म जातीय जातीय भेदभाव अन्त्य गर्ने, हामी के अरे तपाईँले भर्खर भन्नुभयो हामी दसैँ नमनाउने भन्नुभयो तपाईँले, हामी हामी त्यसरी भनेको छौँ, हामी खुल्ले उधौली नमनाउने त्यसरी हामी भनेको छौँ, बोलाएको छौँ। तपाईँ मन अहिलेसम्म तपाईँले कहाँ मनाउनु भएको छ भन्नुहोस्? होइन हामीले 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 नमाने पनि हामीले सम्मान त गरेको छ नि, तर तपाईँले खुलेर खुलेर बोल्नुभएको छ नि, कहाँ गरेको छौँ? होइन तपाईँले किन खुलेर बोल्नुहुन्छ दसैँ नमनाउने भनेर? यहाँ नेपालमा अहिले खुलेर किन बोल्नुहुन्छ? झन्डा जल्छ, किन धर्म संस्कृति अपमान गर्छ भन्ने कुरा बुझ्नु परेन सरकार, राज्य सरकारले, तपाईँहरूले बुझ्नु परेन, अभियन्ताले बुझ्नु परेन। राष्ट्र झन्डा भनेको हाम्रो हाम्रो सानो होइन? कसरी राष्ट्र झन्डा सानो? झन्डामा तपाईँ किन झन्डाको अर्थ बुझ्नु परेन? त्यो झन्डामा किन तपाईँ जातीय कुराहरू ल्याउनुहुन्छ? परम्परा किन जातीय कुरा गर्नुभयो? त्यही तपाईँको झन्डा, त्यही धर्म हो, त्यही संस्कारले यहाँ मान्छेले मान्छे गर्दैन, त्यो नगर्नु भन्नु, त्यो विवेच अन्त गर भन्नु। झन्डा त्यो झन्डामा के दोष होला भन्नुहोस्? के दोष भन्नुहोस्? तपाईँले प्रत्यक्ष हेर्नुहोस् सामसँग थुप्रै देख्नु भएको होइन, जीवन मङ्गल लगायत अरू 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 पनि अरू पनि अभियन्ता तपाईँ पनि के धार्मिक त्यसमा जोडिएको छ, कसरी हिन्दुत्व जोडिया छ? छैन, मजाले जोडिएको त्रिकोणको अर्थ थाहा छ? हाम्रो देशमा पहाड पहाड हिमालय बनेको देश हो कै हो? त्यसरी त्यो त्रिकोण त्यो संविधानमा जसरी जे लेखे पनि यदि तपाईँलाई त्यस्तै गाह्रो लागिरहेछ भने कुनै समुदायले भन्नुभन्दा पनि संविधानले चलाउनुहोस् न तपाईँ, समय चाहिँ चलाउँछ जलाइरहेको छ, हिम्मत चलाउनुहोस् न तराईमा जाने हामी संविधान संविधान पहिला विरोध गर्ने हामी हौ मित्र, संविधान परिवर्तन गर्नुपर्छ भने हामी हौ, ठुलो नखोक्नुहोस् तपाईँहरू, आउनुहोस् राष्ट्रिय बस गरौँ। संविधानमा पनि केही दोषहरू छ, त्यसमा त्यसमा तपाईँ यदि परिवर्तन गर्नु, हामी आर्यन समाजले पनि तपाईँलाई मङ्गल समाजलाई हामी साथ दिन्छौँ, दिनु पर्यो नि, दुःख भएर बस्नुहोस्। हिजो पनि त्यो झन्डा गाईको कुरा गर्ने तपाईँहरू होइन, नक्साको कुरा गर्ने तपाईँहरू हिन्दुत्वको कुराहरू, जहाँ विभेद छ जहाँ अशान्त छ त्यहाँ भित्र हुन्छ धर्म संस्कृति। मैले भने अघि तपाईँले भन्नुभयो दुई चारजना बाहुनले गलत गर्दाखेरि हामीले दोष दिने, तर म भनिदिन्छु मित्र, त्यो दुई चारजना बाहुनले गलत गरेको छ, अब तिम्रो सुत्रेनौ भने तिम्रो पुस्ता एकजना किसान बाहुनले के पनि हुनेवाला छैन, एकजना गरिब बाहुनले के पनि हुनेवाला छैन। भोलि मङ्गल उठ्यो भने हिजो संसार हल्लाका यो देश तपाईँको चाहिँ कुनै पनि विदेशीको चाहिँ आँखा लाउने बित्तिकै आँखा झिक्नेको सन्तान हामी, तिमीहरू बाहुनहरू सुत्रेन भने, बाहुनवादी सरकार सुत्रेन भने, बाहुनवादी पक्ष सुत्रेन भने तिमीहरू सन्तति यहाँ बाँच्ने अधिकार छैन। मैले त भन्नु समस्या हुन्छ, त्यही भएर यो सुत्रिनुपर्छ भने हाम्रो अभियान हो होइन, सुन्नुहोस् तपाईँहरू हाम्रो अभियान हो, अनि हाम्रो अभियान तपाईँ जातीय कुरा बाहुनले जाने अनि आश्रय हामीले लाउने, मैले त तपाईँले कसरी जातीय कुरा गरेर तपाईँले भन्नुहोस् त, यदि त्यो भ्रष्ट ब्राह्मण छ भने, भ्रष्ट वैश्य छ भने, भ्रष्ट क्षेत्री छ भने तपाईँहरू तिनीहरूलाई कारवाही गर्नु, चुट्नुहोस् पिट्नुहोस्, तपाईँहरू के सडकमा आउनुहोस्, हामी तयार छौँ, हामी पनि तयार छौँ, तपाईँले साथ दिन तयार छौँ, तर पुरै समुदायले तपाईँले जोडिरहनु भएको छ, पुरै धर्मले तपाईँ जोडिरहनु भएको छ, जातले तपाईँ म भनिदिन्छु पुरै समुदायले हुन्छ, जातले हुँदैन, दिल जोड्नुहोस् पहिला, कसले विभेद के कुलमान घिसिङ, कुलमान घिसिङ कुन जातको हुनुहुन्छ तपाईँलाई म भन्दै एउटा कुरा, सन्दुक रहित कुन जातको हुनुहुन्छ भन्दै सबै महावीर कुन जातको हुनुहुन्छ, उहाँले त समृद्धि गरे देशमा समृद्धि गरेको हो नि, उहाँले त जातपात गरे देशका मूलवासी मङ्गोलले देश विकास गर्छ उहाँले स्पष्ट बुझ्नुस् तपाई बाहुनले अनुराधा कोइरालालाई पनि गरेको छ, रवि लामिछानेले पनि गरेको छ, के गरेछ रवि लामिछानेले, अनुराधा कोइरालालाई पनि गरेको छ, के गरेछ
त्यो समाजलाई चाहिँ के भन्छ हाम्रो सोह्र जना समुदायलाई छगेर हुन्छ उत्तम संघले पनि शिक्षामा के गरेछ म त भन्छु समिति गरेका छन् तपाईहरु जस्तो धुत्र फेरि जस्तो फसाउने बाहुन पैसा नेपालमा समाज इके झुकाउनु भयो मैले कसरी चार पाँच जना चार तपाई कसरी इमानदारी हुनु मैले बिखाल्नु भन्नु चार पाँच जना चार पाँच जना चार पाँच जना भ्रष्टाचार भ्रष्ट नेताहरुले गर्दा भ्रष्ट मान्छेहरुले गर्दा अनि तपाई सबै समुदायले तपाईलाई आक्षेप लाउने म भन्छु यो तपाईको अधिकार होइन यो ल ल ल म यो मङ्गल समाजलाई म फेरि बोल्न चाहन्छु सङ्गठनलाई फेरि बन्न चाहन्छु तपाईँहरू चाहिँ यदि चाहिँ होइन वैचारिक दृष्टिकोणमा तपाईँहरू आउनुहोस् अगाडि होइन तपाईँ त्यस्तो भ्रष्टाचार नेताहरूको तपाईँ विरोध गर्नुहोस् भ्रष्ट नेताहरूको बारेमा विरोध गर्नुहोस् भ्रष्ट मन्त्री मण्डलहरूको विरोध गर्नुहोस् हामी आर्य समाजले पनि तपाईँ खुलेर साथ दिन्छौँ सडसमा हरेक समुदायलाई सङ्गठनलाई तपाईँले के गर्छ भने नगर्नुहोस् म तपाईँलाई भन्छु हामीले सबैसँग तपाईँ कुरा बुझ्नुहुन्न तपाईँ कुरा अहिलेसम्म तपाईँले हाम्रो के भन्छ भिजन बुझ्नु भएको छ के हामीसँग किन विजय बुझेको छ तपाईँको अघिदेखि बुझ्नु भएको स्मित म तपाईँलाई भन्छु सङ्गठनको विषयमा कुरा नगर्नुहोस् भोलि तपाईँलाई मेरो वाच गर्नु पर्ला याद राख्नुहोस् म तपाईँलाई भन्छु हामी जातीय कुरा गरेर सबै समुदायलाई दोषी छन् मैले भन्छु यदि सङ्गठन सङ्गठनमा यदि गलत कुरा यदि भइरहेछ भने अभिषेक अग्रवाली अभियन्ता म सामाजिक अभियन्ता यदि कुनै सङ्गठनले यदि गलत कुराहरू बोलिरहेछ भने म मर्न पनि तयार छु आज भन्छु हामी मैले सुरु भने नि बाहुनवादको विरोधी तपाईँ जब बाहुनवाद र बाहुनको अर्थ बुझ्नुहुन्न नि के त तपाईँको चाहिँ अभियन्ता भन्नुहुन्छ हामी त सबै समुदायको मित्र दोषेको होइन क्या तपाईँ स्पष्ट हुन एक नम्बरमा बाहुन भन्ने शब्द गलत छ त्यो बाहुन भन्ने शब्द गलत छ र अर्को कुरो हामीले जसले बाहुनले मात्रै खानु पाउनुपर्छ जसले बाहुनले मात्रै सत्ता चलाउनु पाउनुपर्छ जसले बाहुनले मात्रै यो देशको शासक बन्नु पाउनुपर्छ प्रशासन चलाउनु पाउनुपर्छ बिजनेस व्यापार सारा मिडिया सारा अर्थतन्त्र हामीले मात्रै कमाउनु पर्छ भन्ने विचार राख्छ नि त्यो बाहुनको विरोध गर्छौँ क्या हामी बाहुनवादको विरोध गर्छौँ तपाईँ बुझ्नुहुन्छ सम्पूर्ण वर्ग तपाईँले मैले कसले विरोध गर्छ तपाईँ राम्रो काम गरेर आउनुहोस् न भोलि सत्तामा जाउँला सँगै देश चलाउँला तर मैले मात्र के भन्नु खोजेको भने अहिलेसम्मको इतिहासका 2007 सालदेखिको चाहिँ प्रत्यक्ष राजनीतिमा हिजो अपत्यक्ष हिजो राणाको कालमा तपाईँ विभिन्न कालखण्डमा चाहिँ अप्रत्यक्ष बाहुनहरूले हामीले झुकाए र तपाईँको 2007 सालदेखि प्रत्यक्ष बाहुन क्षेत्रीय नेतृत्व गरेको पार्टीबाट हाम्रो समुदाय झुकेको हुनाले तपाईँहरूलाई हामी विश्वास गर्न सक्दैनौँ तर हामी कुनै पनि जाति र धर्मको विरोधी होइन हामी हिन्दू धर्मको विरोधी होइन हिन्दूवादको विरोधी हामी बाहुनको विरोधी होइन बाहुनवादको विरोधी हो मित्र यति कुरा तपाईँले बुझ्नुहोस् तपाईँ त्यो असल बाहुन हुनुहुन्छ भने आउनुहोस् भोलि सँगै देश चलाउँ सहकार्य गरौँ तपाईँसँग क्षमता छ भने इमान्दारी छ भने तर म त के भन्छु नि एकजना बाहुन पनि हेर्छौँ नेपालको चाहिँ राज्य सत्ता चलाउनुको एकजना बाहुन इमान्दारी यो भनेको एकदमै देखावटीपन भयो अहिले मुखमा राम राम बगलीमा छुरी होइन यो भनेको यसरी हो क्या तपाईँ ब्राह्मणको कुरा गर्नुहुन्छ तपाईँ ब्राह्मणले यो देश बिगार्यो ब्राह्मण भने के भन्नुहोस् त मलाई बाहुनले यो देश बिगार्यो भन्नुहुन्छ अनि बाहुन भनेको जात हो कि होइन कसरी जात भयो बाहुन भनेको उच्च कोटीको तपाईँको सम्पूर्ण समुदाय आउँछ तपाईँ मैले कुकुर खाने तपाईँ उच्च कोठी मेरो समुदायले तपाईँ कुकुरको व्यवहार गर्ने मैले त भनिरहेको छु त यदि उच्च कोटीले पनि यदि तल्लो कोटी हामी बौद्धिक वर्गको व्यक्ति हो क्या उच्च कोटीले पनि तल्लो व्यक्ति तपाईँ जस्तो बौद्धिक वर्ग त यहाँ कति आए अब म त भन्छु एकजना बाहुनले नेतृत्व गरेका समुदायको सङ्गठनमा हाम्रो एकजना मान्छेमा लाग्दैन विस्तार हेरेर जानु कुनै व्यक्तिले केही बिगारेको छ भने चाहे त्यो बाहुन एकजनामा लाग्दैन बाबुबाजेले यहाँ ढाँटो के भन्छ देश बेच्यो भ्रष्टाचार गरेर तपाईँले मलाई कसरी विश्वास गर्ने भन्नु न ए बाबा हिजो चाहिँ 2007 सालमा चाहिँ उसले झुट बोल्यो भोल्यो कम्तीमा पञ्चायतमा त उसले पञ्चायत शासन फ्याँकेपछि त राम्रो काम गर्नु पर्दैन ल पञ्चायतले पनि झुट बोल्यो भोल्यो पञ्चायत फेल्नको निम्ति नेतृत्व गर्ने बाहुनले झुट बोल्यो भोल्यो 10 वटा जनयुद्ध गर्ने चाहिँ भट्टराई र प्रचण्डले राम्रो काम गर्नु पर्दैन हाम्रो कसले जातीय कुरा गरे राई लिम्बू तामाङ मरको सबैलाई तपाईँ वर्गीय मुक्तिको निम्ति म लड्दैछु जातीय मुक्तिको निम्ति म लड्दैछु भन्ने अनि यसले हाम्रो सारालाई चाहिँ युद्धमा घुमाउने सेना पुलिसहरू हाम्रै मान्छे मार्ने यता तपाईँको माओवादी सङ्गठनको चाहिँ सेनाबाट हाम्रै मान्छे मार्ने अनि खोइ मुक्ति अनि तपाईँले मैले कसरी विश्वास गर्नु भन्नु न तपाईँले विश्वास गर्ने एउटा आदर देखाउनुहोस् कुनै पनि बाहुनले राम्रो काम गरेर एउटा आदर देखाउनुहोस् त चुनाव हुँदाखेरि सक्नुहुनुहुन्छ चुनाव हुँदाखेरि आर्य समाज र मङ्गल समाज दुईटैले के अरे भोट दिएको दिएन दिए
विश्वास गरे दिए झूठ बोले विश्वास जो चाहिँ बाहुनवादीहरु छन् जो चाहिँ तपाईको चाहिँ मैले भने बाहुन बाद चलाउन खोज्छ शासन चलाउन खोज्छ नि त्यस्ता व्यक्तिलाई म त भन्छु पैसा खानुहोस् उनीहरूले चाहिँ कसम खुवाए कसम खानुहोस् पार्टी खुवाए पार्टी खानुहोस् मूलवासी मङ्गोलाले मेरो आभार भन्न तर भोट अब कुनै पनि बाहुनको नाम एक एक भोट नदिनुहोस् पैसा दिए पैसा खानुहोस् कसम खुवाए कसम खानुहोस् पार्टी दिए पार्टी खानुहोस् सम्पूर्ण खानुहोस् तर अब दुई चारजना कि उहाँले भने म त्यसलाई समर्थन गर्छु दुई चारजना इतिहासकारमा झुट बोलेको बाहुनले गर्दाखेरि अबको चाहिँ दुई चारजना बाहुनले त्यो कुरा स्वीकारेर चाहिँ उनीहरूले चाहिँ माफ मागेर चाहिँ अब यो देशमा जबसम्म चाहिँ राजनीति गर्छ तबसम्म केही पनि हुन्छ सिङ्गापुरको महानेता ली क्वान यूले भनेका थिए नातावाद कृपावाद जुन देशमा रहन्छ तबसम्म चाहिँ तबसम्म त्यो देश समृद्धि हुन सक्दैन तपाईँकै समुदाय कलमान घिसिङले भनेका थिए राइट म्यान इन राइट प्लेस त्यो राइट म्यान चाहिँ त्यो मङ्गोल पनि हुन सक्छ त्यो राइट म्यान आर्यन पनि हुन सक्छ तपाईँ कुनै आफ्नै आफ्नै अगाडि लानु कोसिस नगर्नु देश पहिला देशको बारे पहिला सोच्नुहोस् हामीले देशको तपाईँले मलाई सिकाउने देशको बारे जन्मभूमि त्यस्तो मकाम बुस्त्रे कुरा त्यो चाहिँ तपाईँको चाहिँ मेरो जनताले झुक्काउने मेरो मूलवासी मङ्गोलालाई यहाँको चाहिँ सोझो छ किसानबाट झुटाउने कुरा झुकाउने कुरा नगर्नुहोस् त्यस्ता चाहिँ अब मिठा मिठा कुरा तपाईँको बाबुले कति गरे गरे वाक्क लागेर चाहिँ हाम्रो समुदाय आज बसेका छन् प्रचण्डले म त भन्छु अब यो देशमा तपाईँ माओवादी विद्रोहको बेलामा प्रचण्डले कति जात जातिको बिच भिडन्त गराए देश टुक्राए सिकेर आऊ त देश टुक्राए मधेसमा म पनि एउटा मधेसको एउटा युवक हो एउटा नागरिक हो के म मधेसको बारेमा मात्र कुरा गरेर के हाम्रो समाज अगाडि बढ्न सक्छ नातेवाद कृपा भन्दा मात्र कुरा गरेर हाम्रो समाज अगाडि बढ्न सक्छ मैले भन्दा मधेस 2063 सालमा जुन मधेस आन्दोलन भएको थियो कति मधेसीहरू सारद भए खै त मैले त जातपातको कुरा गरेको छैन कुनै धर्मको कुरा गरेको छैन मैले यो पर्व मनाउँदिनँ म त्यो पर्व मनाउँदिनँ त मैले भनेको छैन मलाई लाग्छ उहाँ पनि गौतम बुद्ध हाम्रो देशका महान आत्मा भएका एक महान व्यक्ति होइन उहाँ राजाको छोरा भएर पनि उहाँले एउटा सन्देश दिनुभएको अप्पो दिपो भव अप्पो दिपो भव यदि यो देशको सम्मान गर्ने भए तपाईँ हिन्दूको मात्रै चाटो कुरा गर्ने यहाँ ल भन्छु अर्कोचोटि म हेर्छु संविधानमा उहाँले कतिको चाहिँ लोसरमा कार्यक्रममा सहभागी भनेर कहाँ कहाँ उहाँको योगदान छ म हेर्छु यो बाहुनहरूले यो देशमा बुद्धको देशमा किराँतीको देशमा तपाईँ देश राष्ट्रियताको कुरा गर्नुभयो नि तपाईँ के योगदान छ हिजो मेरो पुर्खाले भारत चाहिँ अङ्ग्रेजको ब्रिटिसको गुलाम हुँदै गर्दाखेरि यो देश कसले बचायो तपाईँ के योगदान छ राष्ट्रियताको विषयमा तपाईँ मलाई कुरा गर्नुहुन्छ देश बेच्ने तपाईँको बाबा मैले भने बरु एउटै भाषामा भन्छु एउटै भाषामा भन्छु राष्ट्रियताको अर्थ के हो यसरी एकापसमा लड्ने सुन्नुहोस् सुन्नुहोस् नेताहरूले चाहेकै त्यही हो कसले चाहे त्यस्तो नेताले चाहेको त्यही हो हामीले चाहेको छैनौँ तपाईँहरूको पनि नेतृत्वले चाहेकै त्यही हो कसले चाहे जात बिच लडोस् भनेर कसले जात जाति कुरा गर्यो अहिले भर्खर तपाईँले भन्नुभएन बाहुनको कुरा गर्नुहुन्छ छेत्रीको कुरा गर्नुहुन्छ गलत गरे तपाईँ पनि माफ मागेर आउनुहोस् न ल सक्नुहुन्छ मेरो तपाईँ यदि सत्य यो देशको राष्ट्रिय भक्त हुनुहुन्छ भने यो देशले माया गर्नुहुन्छ भने नेपाल आमाले माया गर्नुहुन्छ भने यो देशको सम्पूर्ण 3 करोड जनताले माया गर्नुहुन्छ ल भन्नुहोस् मेरो बाबुबाजेले गल्ती गर्यो मलाई माफ दिनुहोस् सम्पूर्ण देशको मूलवासी मङ्गोलहरू यो देशको अन्य समुदायहरू ल 3 करोड जनताले माफ मार्नु सम्पूर्ण मूलवासी मङ्गोलहरू यदि हाम्रो पूर्वजले चाहिँ हाम्रो आर्यन पूर्वजहरूले चाहिँ यदि केही गल्ती जस्ता गरेका छ भने म सम्पूर्ण जनजाति तपाईँको मङ्गलवासीहरूलाई चाहिँ म सम्पूर्ण म मेरो तर्फ हृदयबाट पनि म क्षमा माग्न चाहन्छु सम्पूर्ण आर्य समाजबाट तर यदि त्यस्ता म फेरि भनिरहेको छु यदि त्यस्ता भ्रष्ट नेताहरू भ्रष्ट नागरिकहरू भ्रष्ट कर्मचारी तन्त्रहरू भ्रष्ट समुदायहरू चाहिँ यदि यो देशलाई टुक्र्याउन खोज्छ भने विखण्डन गर्न खोज्छ भने अभिषेक गडकरी जस्ता अभियन्ताहरू पनि आउँछन् र यस्ता जातिका कुराहरू धर्मका कुरा रीतिरिवाजका कुराहरूलाई चाहिँ अन्त्य गरेर चाहिँ देशलाई कसरी समृद्धिको बाटोमा लाने हामी जलस्रोतको कुरा गरौँ न हामी के अरे प्राकृतिक स्रोतको कुरा गरौँ न प्राकृतिक सम्पदाको कुरा गरौँ न हामी हाम्रो देशमा यति प्राकृतिक सुन्दरताले भरिएको देश त्यसको कुरा गरौँ न किन हामी जातिको जातीय धर्म धार्मिक र संस्कृतिको विवादमा हामी अल्झिने कहिलेसम्म अल्झिने हामी तपाईँको समुदायबाट सिके राउतले
तराई इज नट इन नेपाल भनेर भन्ने बित्तिकै के तराई नेपालमा छैन? त्यो उहाँ एउटा व्यक्ति विशेष व्यक्ति विशेषको तपाईँ कुरा नगर्नुहोस्। अनि जसले यो देशमा विखण्डनका कुराहरू गर्छन्, यो पहिला देश हो, यो हाम्रो माटो हो, यसलाई माया गर्नुपर्छ, हरेक धर्म संस्कृतिलाई माया गर्नुपर्छ। हो, केही विभेद हुनसक्छ, केही के अरे त्यसमा केही नकारात्मक कुराहरू हुनसक्छ, त्यसमा त्यसलाई हामी सच्याउन के हामी मानव हामीमा मानवता छैन? लडाइँ भनेको यही हो के मित्र अभिषेकजी? तपाईँले पनि अब तपाईँले माफ माग्नुभयो, खुसी लाग्यो। अझै धेरैवटा धेरै बाहुनले नेतृत्व गर्ने बाहुनले माफ माग्नुपर्छ। र तपाईँले अरू कुरा भन्छु, यदि तपाईँ अझै पनि इमान्दारी हो कि होइन भन्ने कुरो त अझै पनि हामीले चाहिँ पत्ता पाएको छैनौँ। त्यो त भोलि हजुर होइन म उहाँले समर्थन गर्दैछु, अब उहाँको कुराले म समर्थन गर्छु। तर जुन्नु भएको छ कि फेरि हजुर, उहाँले त माफी त माग्नुभयो तर पनि जोडिन्छ, तर त हेर्नुहोस् अवश्य बिगार। अझै म भन्छु है, एक नम्बरमा हजुरले म के भन्छु भने यो देशमा तर भन्ने कुरा यस्तो चाहिँ तपाईँको चाहिँ मैले भनेको नि, चप्पनै दाँत देखाउने दाँत बाहुनहरू त पटक पटक आएकै हो। दस बेला जनयुद्ध गरेर 20,000 मान्छे मार्दा त्यहाँ सिन्कोनामा त्यहाँ यस्ता चाहिँ बाहुनवादी सरकारहरू बाहुनवादी चाहिँ नेताहरू एक नम्बरमा के अर्को कुरो, र अर्को नम्बरमा चाहिँ तपाईँको यो देशमा अब इमान्दारी बाहुन अहिलेसम्म एकजना पनि देखिनँ। अब उहाँ जस्तै एक दुईजना इमान्दारी बाहुन साँच्ची नै हुनुहुन्छ भने भोलि यो देशमा सँगै मिलेर सत्ता चलाउँ, सरकार चलाउँ, जसले यो देश चाहिँ बेचेर चाहिँ आफ्नो पेट पल्टिने गरी खाएको छ, आफ्नो नेपालमा धन सम्पत्ति राख्न नसकेर विदेशको ब्याङ्कमा धन सम्पत्ति थुपारेको छ, अनि यो देशका सर्वसाधारणलाई वञ्चित गरेर सारा विदेशबाट चाहिँ सर्वसाधारण के भन्छ आत्मा आफूले चाहिँ आधारभूत अवस्था लिएर त्यहाँ चाहिँ कमिसन खाएर यस्तो भ्रष्ट नेतालाई झुन्डाउन सक्नुपर्छ। त्यति बेलासम्म चाहिँ उहाँहरू इमान्दारी हो कि नहुने कुरो त्यति बेला मात्रै थाहा हुन्छ। र अर्को कुरा म के भन्न चाहन्छु, म खोलेरै भन्न चाहन्छु, यति हामी किराँतीहरूले हिजो पनि म त भन्न चाहन्छु, एकजना चाहिँ सुवेदीले भन्नुभएको छ के भन्छ, अमेरिकाको राजदूत बाहुनले नै यो देशभन्दा किराँतीहरूले हामीले चाहिँ वासस्थान दिएको हामीले दिएकै हौँ, इतिहासमा पनि दिएकै हौँ, भोलि पनि दिन्छौँ, तर इमान्दारी काम गर्नु पऱ्यो। यो देशमा चाहिँ कुनै पनि मूलवासी मङ्गोल लगायत यो देशमा चाहिँ राष्ट्रघाती काम कसैले कसैले गर्नु भएन। र अर्को कुरो, हिन्दू धर्मभित्र म तपाईँ एउटा कुरा भनिहाल्छु, त्यो सुधार्नुपर्ने कुरा तर नभन्नुहोस्, सुधार्नुपर्छ, यो कुरा सुधार्नुपर्छ म भन्छु। एक नम्बरमा जाति विभेदको कुरा, अर्को नम्बरमा सांस्कृतिक विभेदको कुरा, अर्को नम्बरमा एउटा कुरा भन्छु, एकजना बाहुन मलाई लाग्छ चाहिँ उहाँको बाउआमा उहाँ बोल्नुहुन्छ, यही दिन साथ च्यालेन्ज गर्छु, उहाँको बाउआमाको घरमा चाहिँ म गयो भने एकजना विश्वकर्मा अथवा चाहिँ कुनै पनि समुदायको भित्र पस्यो भने सायद त्यहाँ विभेद हुन्छ होला मलाई लाग्छ। यस्तो किसिमको विभेद हटाउनुपर्छ मित्र। तपाईँ घरको टपमाथि चाहिँ कुकुर राख्नुहुन्छ तर त्यो विश्वकर्मा विचार एकजना चाहिँ अथवा चाहिँ एकजना सार्की समुदायको दमाई समुदायको अथवा म राई समुदायको भित्र पसेर उहाँको घरमा पस्यो भने त्यहाँ चाहिँ विभेद हुन्छ। मन्दिरमा कामीले बनाउने घन्टी बज्छ, विश्वकर्माले भने घन्टी बज्छ, तपाईँको चाहिँ के भन्छ त्रिशूल बज्छ, तर त्यही समुदायभित्र पस्यो भने हिन्दू धर्मको चाहिँ मठ मन्दिरभित्र कुनै विभेद हुन्छ, कुनै ठाउँमा त्यस्तो विभेद छ मैले मानिरहेको छु, स्वीकारिरहेको छु। तपाईँ घरमा कति दलितहरू पनि मारिए, तराईको होस् या पहाडको होस्, चेपाङ बस्तीमा आगो लगाइयो होइन, त्यो त हामीले सुकारिरहेको छौँ नि, कुनै ठाउँमा त्यस्तो भएको छ। तर उहाँले भनौँ भन्दै हुनुहुन्छ कि सम्पूर्ण जति पनि के अरे आर्यन समाजहरू छन् तिनीहरूले चाहिँ दलित वर्गहरूलाई तल्लो वर्गहरूलाई चाहिँ अनि अपमानना गर्ने असम्मान गर्ने नमान्ने होइन, उनीहरू छिर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ के अरे छुवाछुतको कुराहरू गर्ने भनेपछि त्यो एकदमै सरासर गलत हो। कुनै एउटा ठाउँमा चाहिँ कुनै विशेष एउटा ठाउँमा चाहिँ त्यहाँ त्यस्तो कुरा हुन्छ त्यो हामीले पनि त सुकाएर छौँ नि, तर उहाँले सम्पूर्णलाई उहाँले जोड्दै हुनुहुन्छ, यो गलत कुरा हो। सम्पूर्णलाई होइन क्या, तपाईँहरूको यो एक किसिमको चाहिँ यो विचार नै मैले भने कसरी तपाईँले विचार के तपाईँहरूको अराष्ट्रियता विचार राष्ट्र भने के हो तपाईँ राष्ट्रियता भनेको सबै समुदायलाई सम्मान गर्नु सिक्नु राष्ट्रिय हामीले सम्मान गरेको छैन कहिले कहाँ झगडा कहाँ हुन्छ एउटा पनि उदाहरण दिनुहोस् कहाँ झगडा हेर्नुहुन्छ हेर्दै हुनुहुन्छ तपाईँ के भन्नुभयो कहाँ कतातिर झगडा हेर्दै हुनुहुन्छ जात जातको बिच प्रत्येक नेपाल मात्रै एउटा देश जुन तपाईँले गर्दै हुनुहुन्छ
अभिषेक जी मैले के भने हामीले के भनेछौ भने नि तराई पहाड हिमाल कोही छैन पराई तर कुरा निकालेको खाली मैले भन्छु त्यस्तो कुरामा तपाईको पार्टी फरक होला हाम्रो देशमा देशको बोल्ने भाषा फरक होला तपाईको पार्टीको नारा फरक होला तर तपाईको विचार भनेको जहिले नि त यो गुलियो कुरा किन गर्नुहुन्छ भनिदिनुहोस् त स्वीकार दिनुहोस् न हो यो यो ठाउँमा विवाद स्वीकार मैले भने नि तपाईले म तपाईले हिन्दू सम्पूर्ण तपाईले प्रश्न सोधिरा छु तपाईले कहाँ झगडा हेर्नु भयो तपाईले मुसलमानले के भन्छ गोरुका गोरु काटे खान्छ किन गोली हान्यो यो विभेद होइन धर्मनिरपेक्ष अर्थ के हो के हो धर्मनिरपेक्षको अर्थ धर्मनिरपेक्षको अर्थमा सबै धर्मलाई मान्ने हो राष्ट्रिय चार सम्मान गर्ने हो हिन्दूहरूको महान राष्ट्रिय चार दशैं हुन्छ 81% हिन्दूको हिन्दूको सातदेखि 13% दिन्छ नेपालमा गफ भने तपाईँ तपाईँ टुप्पी पाल्यो भने म तपाईँ जनै लायो भन्दैमा सबै यहाँ जनै लाग्छ ऊ आउँ उहाँ पत्रकार मदै लाउनु भएको छ मैले लाग्छुन टुप्पी हिन्दू कसरी हिन्दू यहाँको बुद्धिस्टले हिन्दूकरण गरेको छ यहाँको चाहिँ तपाईँको चाहिँ किराँतले हिन्दूकरण गरेको छ तपाईँहरू मकम बुझेर बहस गर्ने हामीसँग तपाईँले तथ्यका आधारमा जाउँ न मित्र किताबमा म भनिदिन्छु किताबको कुरा सुन्नुहोस् त किताबको कुरा पनि च्यातुस् त सबै च्याच्छु मतलब शिक्षा तपाईँ त सबै बौद्धिक वर्गको व्यक्ति होइन नेपालको नेतृत्व कमजोर भयो मित्र सिक्नुहोस् सचिनुहोस् कसरी सचिनुहोस् कसरी हिन्दू 4% मात्रै भयो कसरी भयो कसरी 7%देखि 13% भयो क्षेत्रीय हिन्दू होइन कसरी फर्स्ट मस्टर बुझेको इतिहास खोज्नु तपाईँ इतिहास अध्ययन गर्नुहोस् तपाईँ मलाई सिकाउने तपाईँ मलाई सिकाउने अब तपाईँले इतिहासले परिवर्तन गरिदिने इतिहास त ए बाबा झुटो इतिहास परिवर्तन हुनु पऱ्यो ब्राह्मण ब्राह्मण क्षेत्री वैश्य यिनीहरूकै हिन्दू होइन कसरी तपाईँले कहाँ पढ्नु भएको छ त्यो हिन्दू होइन कसरी हिन्दू भयो कसरी हिन्दू होइन तिनीहरू यहाँ सुन्नुहोस् मेरो गोरुको पारे टक्का आफ्नै जबरजस्त जिद्दीमा बस्ने तपाईँहरू तपाईँहरू जहिले चाहिँ तपाईँको झुटो इतिहासमा तपाईँहरू हामी कसरी झुटो इतिहास भन्ने तपाईँ सत्य इतिहास बाबुराम आचार्यले लेखेका कुरा कुराहरू पनि अरू इतिहासहरू इतिहासका अरू किताबहरूमा पनि सत्य छ तपाईँले त्यहाँ त्यसरी भन्छु वर्णन गरिएको छ तपाईँ उल्टाइदिनु पछि जलाइदिनु तपाईँले 40% इतिहासमा परिवर्तन गरिन्छ कुरा पनि भयो शिक्षामा 60% शिक्षा परिवर्तन मेरो गोरुको बाटोको नगर्नुहोस् मैले भने नि सर ल तपाईँले एउटा कुरा भन्नु नि त यथार्थ पनि यथार्थ हो तपाईँ भन्नु कसरी यथार्थ हुन्छ यहाँ भन्नुहोस् धर्मनिरपेक्ष देशमा त्यहाँ पासपोर्ट बनाउन जाँदाखेरि धर्मनिरपेक्ष देशमा तपाईँ हिन्दू म पनि हिन्दू मात्र यदि कसैले यदि भन्छ भने त्यो मलाई गलत लाग्छ त्यो कुरा म बच्चादेखि नै मलाई हिन्दू मुस्लिम इसाई म पनि सम्मान गर्छु किराँत धर्म बौद्ध धर्म भित्र आत्मादेखि मान्छु म तपाईँ मेरो रुममा हेर्नुहोस् म तपाईँलाई सबैको फोटो म देखाउँछु तपाईँलाई एकजना भएर मेरो हृदयमा बुद्ध पनि बसेको एकजना भएर मेरो हृदयमा इस्लाम पनि बसेको छ मेरो हृदयमा सुन्नु इस्लाम पनि बसेको छ यहाँ विदेशबाट लिएको हिन्दू धर्म भगवान अलग हुँदैन भगवान एक हो ईश्वर एक हो धर्मले पनि सिकाउँछ भने त धर्मले रीति रिवाज सिकाउँछ धर्मले गुलियो कुरा गर्नुहुन्छ क्या धर्मले मैले भने नि धर्म निर्देश भने के हो धर्मले व्यवहार सिकाउँछ धर्म निर्देश भने के हो धर्मको अर्थ के हो हजुरको तपाईँको धर्ममा धर्मको अर्थ के हो जहिले पनि जाति विभेदको कुरा गर्ने तपाईँको धर्मले यसरी झगडा गर्ने मैले सिकाएको छ तपाईँले सिकायो लोसारले त्यो सिकाएको छ हामीले सिकाएको छैन उधौली परेवाले त्यो सिकाएको छ हामीले त्यो सिकाएको छैन हामीले गरेको पनि छैन गरेको छ भन न हामीले गरेछ मित्र गरेछ छ तपाईँ तपाईँ बाहुनहरू चाहिँ के भन्छ हिन्दूवादी बाहुनवादीहरू चाहिँ तपाईँको कहाँ भयो चार जात चार बन्न 36 बन्न कुरा कहाँबाट आए धर्मनिरपेक्ष न म तपाईँलाई सिधै भनिदिन्छु धर्मनिरपेक्ष अनुसार तपाईँले आफूले चाहेको धर्म संस्कृतिमाथि आस्था राख्नुपर्नुहुन्छ राइट हो कि होइन र अर्को कुरो धर्मनिरपेक्ष संस्कार संस्कृतिको कुरा गर्छु म बहुसंस्कृति भने के हो मुसलमानको संस्कारले गोर्खा रेखा भन्छ खायो त के तपाईँ हिन्दूले के आपत्ति के आपत्ति अनि तपाईँ समानता कुरा गर्ने के आपत्ति तपाईँ म किराँतीले हिजो तपाईँ म भन्छु हिजो हामी किराँतीले साकेला नाथ्यो गोरुको टाउको राखेर चाहिँ साकेला नाथ्यो मित्र के कुरा गरे तपाईँ झुटै इतिहास मलाई सिकाउने तपाईँको रीति गोरु गरेर टाउकोमा उदौली पर्व हुँदाखेरि के हामीले के 1% पनि के कुरा हामी त्यसरी नेगेटिभ गरेछौँ
बिसेको छौ गोरगाड र किन इज लाले त लोसारमा हामी लोसार लोसारमा तपाईले त्यस्तो पर्व मनाउनुहुन्छ हामी हामी हिजोले त्यो लोसार कुरा हैन हामी हिजोले के गरेछौ बुद्ध लोसारका विषय पछि त तपाई बुद्ध पूर्णिमामा टार्ने कुरा मनाउनुहुन्छ मित्र मैले भने तपाईले तपाईको है म यही कुरा बसेर तपाई किन किरातीले गाईकातेर चाहिँ साकेलामा त ल भन्नुस् त त्यो दिनै न दिने भन्नुस् किन तपाईले गाई गोरुको कुरा काटेर तपाईले हिन्दू हिन्दूको आस्थालाई किन तपाईले तपाईले चाहिँ जानी जानी त्यो गर्नुहुन्छ धन्यवाद म तपाईलाई भन्छु जानी जानी किन देखाउनुहुन्छ तपाईको घर मैले आएर गोरु काट्यो भने हेपाई परबिजी भएन त्यो कसरी भयो तपाईले तपाईले मेरो धर्म संस्कृति भाषा लिपि सारो कुरा इतिहास मार्दाखेरि चाहिँ तपाई हेपाई भएन अनि मैले विभेद हुनुहुन्न है कुन कुन मासी होला ल के कुरा मासी होला मैले गोरु काटे चाहिँ इतिहासकालमा चाहिँ साकेला माथि त्यो अनि त्यो सकेन वरिपरि तपाईको त हिन्दू समाज पनि छ नि हैन गुम्बामा पनि गएछु सम्बन्ध छ त मेरो पनि मस्जिदमा पनि जान्छु मित्र अपमान नगर है तिमीहरूले भने मात्र हो क्या हामीले मैले भन्न काटेर गोरु तपाईँको घरमा नि तपाईँ घरको आँगनमा मैले गोरु काट्नु मिल्दैन है यो कुरा स्पष्ट हुनुहोस् त्यो धर्मनिरपेक्ष विपरीत हो त्यो धर्ममा असमानता हो हिन्दूको मन्दिरमा गएर मैले गोरु काट्नु मिल्दैन हाम्रो भाषा धर्म धर्म संस्कृति मार्ने तपाईँले तपाईँ घमण्ड गर्ने यसो भन्नुहोस् न बरु मैले घमण्ड गरेको छैन तपाईँ के भन्नु मैले घमण्ड गरेको छैन भन्नुहोस् बरु तपाईँ जानी जानी तपाईँले म भने मेरो घरमा आएर नकाटिदिनुहोस् हिन्दूको मन्दिर नकाटिदिनुहोस् किराँतको साकेलामा काटिदिनुहोस् दाजुभाइ हो दाजुभाइ हामीले नभने हामीले नभने हो तपाईँले तपाईँले चाहिँ तपाईँहरू सभ्य समाज निर्माण गर्दैनन् उहाँहरूले कसले जातीय कुरा हामीले कहाँ जातीय कुरा गरेका छौँ अहिले भन्नुहुन्छ झन्डा हामीले जलाउँदा केही हुँदैन गाई गोरुलाई सबैको अगाडि हामी काट्दाखेरि केही हुँदैन कसले भन्यो अहिले भर्खर तपाईँले भन्नुभयो दादा किराँतीले साकेला मात्ने ठाउँ मुन्दु मार्ने ठाउँमा चाहिँ उसको चाहिँ पितृले युट्युबमा आएर भन्नु दसैँ हामी नमनाउने हामी कुनै पनि युट्युबमा भनेका छौँ हामी उधौली पर्व नमनाउने हामी अब तपाईँहरूको त धर्म माथि छ नि त तपाईँले शासन गरेर यसरी यसरी थित्नु भएको छ नि त हामी कुनै युद्धमा हान्दा भयो हामी कुनै युद्धमा लोसर नमनाउने भनेको छौँ हामीले बुद्धको बारेमा नमनाएको छौँ तपाईँले त भन्नुभयो नि अहिले हिन्दूप्रति त म तपाईँलाई भन्दै तपाईँ त्यो राष्ट्र त कुरा गर्नु छ भने नि ल तपाईँ क्रिस्चियन विदेशी भन्नु तपाईँको भाइचारा हिन्दू विदेशी हो हिन्दू विदेशी हो बुद्धिस्टलाई भन्नुहोस् किन तपाईँहरूले हामीलाई आजै भन्नुहोस् त शरणार्थी कसरी भन्नुहुन्छ हामी कसरी शरणार्थी भयो हिन्दू तपाईँ आएर कमेन्टहरूमा हेर्नुहोस् तपाईँको समूहले लेख्दै लेख्दैछन् लेख्छौँ शरणार्थीहरू हामीहरू लेख्छौँ कसरी शरणार्थी भयो हामीले तपाईँले हेप्नु भयो भने लेख्छौँ यसरी एकता हुन्छ मित्र यसरी एकता हुन्छ चार वर्ष पछाडि यहाँ त तपाईँको त नि बाहुनहरू कुटेर लगेछ यसरी एकता हुन्छ यस्तो कुरा गर्नु छ नि तपाईँहरू घमण्ड गयो स्वीकार्नु भएर सुधार्नु भयो भने हामी गर्छौँ घमण्ड कुरा गर्नु भयो भने तपाईँले कुटेर लखेट्छ यति बौद्धिक व्यक्तित्व है कुरा गर्नुहुन्छ उहाँले भन्नुहुन्छ कि बाहुले लखेटेर भगाउने रे हामीहरू शरणार्थी रे बाबा सन्देश हेर्नुहोस् अब आउने होइन अहिंसा परम धर्म भन्छ होइन गौतम बुद्धले हिन्दूको परिवर्तन नै गौतम बुद्ध कुरा तपाईँ यहाँ किन आउने किन आउने हामी सबै धर्मलाई मान्छौँ धर्म निरपेक्ष देश हो यो मैले के गरेर सबै धर्मको दुखाइ तपाईँले के कुराको दुखाइ हा तपाईँले के कुराको दुखाइ तपाईँ फेतन रूपको कुरा गर्नु गाई काटेर देखाउनुहोस् त्यसो भने नेताहरू जानुहोस् तपाईँ काट्छौँ हामी तपाईँलाई जानुहोस् तपाईँ सबै जानुहोस् काट्छौँ सिकन्दरमा अगाडि काटेर काट्नु हुँदैन मैले नि यति बाहुन दम छ भने गाई काटेर सिकन्दरमा अगाडि काट्नुहोस् तपाईँले युट्युबमा आएर खालि म गाई काट्ने गोरु काट्ने यस्ता कुराहरू गरेर तपाईँहरू के पाउनुहुन्छ
यति दम छ भने नि सडकमा गएर काट्नुस्, संस्कार सिग्नल गएर काट्नुस, बलबाट नि अस्को गरेर काट्नुस, काट्छ दम छ भने मैले न्यू हैन मैले नि भोलि त्यो बलबाट छोडेको एउटा युट्युबमा आएर हामी मसँग कुरा गर्छ नि के पाउनुहुन्न भोलि गएर सडक सुन्नु छ नि के तब नसुत्रु नि घरले पनि बन्छु म आङ्काजीलाई पनि हैन वहाँ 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 नेता आउने हैन हैन वहाँ सांसद हो नि तपाईं नि आङ्काजीलाई पनि भनिरा छु म तपाईं दम छ भने तपाईं आङ्काजी दाइ तपाईले दम छ भने सिग्नलबाटको गाडी तपाईं गाई गोरु काटेर देखाउनुस् देखाउनुस् तपाईहरुले जुन हामीहरुलाई जुन शरणार्थी बन्दै हुनुहुन्छ लखेट्ने पिट्ने यो बौद्ध बुद्धको देश बुद्ध पूर्णिमाको कुरा यही हो यही सन्देश हो अब आउने पुस्तालाई यसरी हामी रगतै उठ्यो नि काटमाड गर्ने तपाईँ यही हो सन्देश सुन्नुहोस् ए बाबा कुलमानके सुन्नु के तपाईको समुदाय समुदायमा पनि कति राम्रो व्यक्ति छ तपाई बन्नु नि त कुलमान घिसिङ तपाई बाहुनहरु पनि देखाउनुस् न त कुलमान घिसिङ जस्तो अनि हामीसँग तपाई सम्मान गर्नु महावीर पुन जस्तो व्यक्ति बन्नुस् न हाम्रो समुदायले राम्रो काम गरेछ म हजार पटक तपाईलाई ढोक्छु म ढोक्छु तर तपाईले भन्नुहुन्छ काट्ने झण्डा जलाउने ह यस्ता कामहरु यस्ता यस्ता जुन देशद्रोही कामहरु ल तपाई स्वीकार्नु नि त स्वीकार्नु पर्यो नि त यो धर्म संस्कृति दिएर हामीले भने नि हिन्दूले सम्मान गर्छौं के तर तपाईहरु तपाई संस्कृति मान्नु भने नि त मित्र तपाईको मात्र संस्कृति मान्ने आरएन सर तपाईले अहिले भकर भन्नुभयो हाम्रो संगठन राजा सत्ताको लागि पनि हो हो कि नि भन्नुभयो अवश्य हैन अवश्य यहाँ तपाई नाता कृपाबाट मात्र कुरा किन गर्नुहुन्छ देश समृद्धिको कुरा गर्नुस् हो मलाई धर्म संस्कृति तपाईहरुमा किन समृद्धिको विषयमा बहस गर्नु होला तपाईभन्दा म बढी जातीय बौद्धिक होला जातीय विभेद र यो भूमि नि बौद्धिक वर्गका सम्म हुँदैन यो भूमि तपाई अहिले भकरी भन्नु उहाँले आरएन सरले भकरी भन्नुभयो कि हामी केरे हामी ब्राह्मणहरूलाई चाहिँ लखेट्ने रे हामी शरणार्थी रे तपाईँ स्वीकार गर्नु लखेट्दैन यही हो बौद्धिक व्यक्तित्व यही हो उहाँको बौद्धिक विचार तपाईँ घमण्ड गर्नु भने भोलि कसरी घमण्ड भयो मैले तार्किक कुरा गरेको तार्किक मैले वैचारिक बहस गरेको यो म तपाईँलाई एउटा भन्छु मित्र एउटा कुरा भन्छु तपाईँलाई एउटा कुरा शान्त भएको छ तपाईँ धेरै आवेगमा हो म त बहस गर्दै शान्ति गरेर आवेगमा अन्त म तपाईँलाई एउटा चाहन्छु मैले भनेको त शान्त भएको छु बहस गरौँ तपाईँ जुन जुन किसिमको विभेद छ नि त्यसको चाहिँ अन्त्य हुनु पर्यो अनि सभ्य समाज निर्माण गर्नु पर्यो भन्ने हाम्रो अभियान त ल ठिक छ म त त्यसमा आरएन सर तपाईँ हुन्छ नि अनि आरएन सर अरू कुरा त अरू कुरा फेरि मेरो यसमा म आरएन सरको कुरा म स्वीकार्छु नि त भनिरहेको छु त म होइन यसमा तपाईँले म हात यसो गर्नुहोस् ल यसो म यसमा साथ पनि दिन चाहन्छु यदि यदि तपाईँहरूले चाहिँ होइन हाम्रो देशमा समाजमा यदि त्यस्तो विभेद छ भने अभिषेक अग्रहरी जस्तो अभियन्ताहरू पनि आउँछन् तपाईँले साथ दिन अर्को कुरो म तपाईँलाई होइन चाहे त्यो नेता होस् कालमा चाहे त कुनै समुदाय होस् हिजो इतिहासकालमा नि मित्र यो देशमा नि यो देशका किराँतीहरूले नि तपाईँहरूलाई नि सम्मान गरेर सारो तपाईँको भूमिदान गरे सारा गरे हामी तपाईँले चाहिँ वास्तवमा तपाईँ इतिहास खोज्नुहोस् मलाई पर्दैन यो इतिहास खोज्नुहोस् यो देशमा तपाईँ हामीले शरण दिएको हो बास दिएको हो शासन सत्ता चलाउनु दिएकै हो किराँत वंश तपाईँलाई थाहै होला किराँत वंशमा चाहिँ हाम्रो मात्रै समुदाय यहाँ शासन सत्ता थिए यहाँ घले राजा मारियो चाहिँ के भन्छ दरबेश शाहको नेतृत्वमा तपाईँको पृथ्वीनारायण शाहको नेतृत्वमा तपाईँको चाहिँ होइन के भन्छ गेलछेन रम्बा राजा त तपाईँको चाहिँ नुवाकोटको मारियो काप्रेको चाहिँ के भन्छ काप्रेको चाहिँ के भन्छ रिन्सेन दोर्जे लामा मारियो के भन्छ तपाईँको चाहिँ पृथ्वीनारायणको नेतृत्वमा त्यहाँ मित लगाउने भनेर यसरी इतिहासकालमा विभिन्न कालखण्डमा यो देशमा चाहिँ आर्यहरूले हामीमाथि जुन किसिमको चाहिँ हामी हिजो किपट्टि आज लापत्ते बनाइदियो हामीले चाहिँ उनीहरूले शरण हामीले शरण दियौँ हामीले मरण बनाइदियो यो किसिमको समाज सभ्य निर्माण जुन किसिमको विभेद छ त्यो अन्त गरौँ भने हाम्रो अभियान हो यसो गर्दाखेरि बाहुनहरू बाहुनवादी जुन किसिमको विचार राख्नुहुन्छ उहाँहरू सुध्रिनु पऱ्यो हामीले के भन्यो भने नि हिन्दू मन ठिक छ भोलि चाहिँ राष्ट्रिय जनहरू परिवर्तन गर्ने कुरामा सन्देश होइन परिवर्तन गराउनु पऱ्यो गाई नै किन मान्नुपर्ने अब तपाईँले राष्ट्रिय जनर परिवर्तन गरिदिनु भयो भए त तपाईँहरू यहाँ चाहिँ गैँडा राखिदिनुहोस् के भन्छ कस्तुरी राखिदिनुहोस् हामी कस्तुरी मार्ने पक्षमा छैन हामी तपाईँ के भन्छ गैँडा मार्ने पक्षमा छैन होइन यसो सबै समाज निर्माण गर्ने हो नि त अब किराँतीहरूको तपाईँ मैले भने तपाईँको हिन्दू धर्म मात्रै संस्कार यो देशमा चाहिँ लाद्ने भए यो देशमा चाहिँ हिन्दू धर्मको संस्कार मात्रै बाँच्ने भए त किराँतीको संस्कार मऱ्यो मुसलमानको संस्कार मऱ्यो हामीले चाहिँ कुनै पनि हिन्दूको मन्दिरमा गएर चाहिँ गाई काटिदिँदैनौँ कुनै पनि बाहुनको चाहिँ बाहुन साथीहरू हाम्रो जोसम्म घरमा बस्नु भएको वरिपरि हुनुहुन्छ उहाँको चाहिँ घर आँगनमा काटिदिँदैनौँ उहाँलाई कुनै पनि नकारात्मक अवसर पर्ने काम गर्दैनौँ हाम्रो पितृले माग्यो तपाईँको पितृ बसाउँदाखेरि हाम्रो पितृ मर्ने भयो त्यही कारणदेखि हाम्रो पितृ हामी बचाउँछौँ तपाईँको पितृलाई अक्षर नपर्ने तरिकाले प्लस यो देशमा 2000 जना बाहुनले गलत गरे तपाईँहरू साँच्ची असल बाहुन छ भने भोलि आएर सँगै देश चलाउँ
भनिरहेका छौँ। तपाईँको मैले भनेको छु समृद्धिको कुरा गर्नुभयो, हामीले पाँचवटा क्रान्तिको कुरा उठाउँछौँ, राजनीतिक, आर्थिक, शैक्षिक, सांस्कृतिक, धार्मिक पाँचवटा क्रान्तिको कुरा गरेका छौँ। अब तपाईँ एक दिन तपाईँ र माझ कसरी समृद्धि त्यो राजनीतिक बहसभन्दा कसरी देशमा समृद्धि ल्याउन सक्छ त्यसको विषयमा तपाईँ र म उहाँसँग एक दिन बहस गर्छु। मसँग धेरै ज्ञानहरू छ, मलाई त लाग्छ यो देशमा तपाईँ हामी असल व्यक्तित्वजीहरू साँच्ची नै तपाईँ असल हुनुहुन्छ। म असल छ भने चार वर्षमा देश तपाईँको आत्मनिर्भर बनाइन्छ क्या, आत्मनिर्भरको बाटो गएर मैले भने त यस्तो अब एउटा कुरा पत्रकार महाशय हजुरलाई म एउटा कुरा भने र एउटा कुरा तपाईँले अहिले हामी बाहुन अथवा बाहुन क्षेत्रीले हाम्रो चाहिँ के भन्छ पार्टीमा प्रवेश निषेध छ, किन निषेध छ भन्दाखेरि 2007 सालमा हाम्रो चाहिँ बलिदान भए पुर्खाहरू झुट बोले, तपाईँको चाहिँ 47-48 सालमा बलिदान भए झुट बोले, 10 वर्ष जनयुद्धमा तपाईँको चाहिँ बलिदान दिनुभयो, योगदान दिनुभयो हाम्रो समुदाय, तपाईँको पनि तपाईँ गरिब तपाईँको चाहिँ किसानको चाहिँ सुदूरपश्चिमको बाहुनहरू मर नि राष्ट्रियताको नमरेको मरे, तर जुन किसिमको लिडरसिप गर्ने नेतृत्व गर्ने चाहिँ सधैँभरि गलत निस्केको हुनाले हामी तपाईँले समुदायलाई चाहिँ हामीलाई स्वीकार्य छैन। भोलि गएर हामी पनि सत्तामा जान्छौँ, तपाईँ पनि राष्ट्रवादी है, अहिलेसम्म जति पनि तपाईँले भन्नुभयो नि हामीले भन्यो नि यो देशमा शासन सत्ता चलाउने त्यो राष्ट्रघाती बाहुनहरू छन् क्या प्राय, अब हाम्रो पनि छन्, हाम्रो पनि त्यहाँ सहयोग गरेका छन्, तिनीहरू फेरि मुक्ति खोज्ने क्रममा कोही गएको छ, कोही सर्तक हिसाबले गएको छ, मुक्ति विभिन्न तिन किसिमले खोजिन्छ क्या, एउटा विद्रोह गरेर, एउटा सहेर, एउटा तपाईँ ऊ जस्तै भएर, अहिले ऊ जस्तै भएर मुक्ति खोज्यो कि हाम्रो मान्छेहरूले जुन किसिमको दमन र सहेर, त्यही भएर हामीले के भनेको छ भने भोलि साथ यदि इमान्दारी बाहुनहरू तपाईँ राष्ट्रभक्त बाहुनहरू आउनुहोस् न, भोलि गएर सँगै तपाईँहरू सँगै आन्दोलन गरौँ, सँगै तपाईँको चाहिँ भोलि गएर सत्ता चलाउँ, सँगै गएर यो देश समृद्धि निर्माण गरौँ, हामी त्यो भन्छौँ, तर धर्म संस्कृति एकअर्कालाई सम्मान गरौँ क्या। र अब राष्ट्रिय धर्मको कुरा गर्दाखेरि त वास्तवमा चाहिँ निस्वार्थ सबैले स्वीकार्नु पर्ने कुरा त यो देशमा त इतिहासकाल त बुद्धिस्ट नि त किराँत हो नि त होइन, जसले जे हो भने पनि तपाईँको हिन्दूको उत्थान भएको भारतमा हेर्नु चाहिँ माइन्ड नगर्नुहोस्, म भन्छु क्रिस्चियनको तपाईँको चाहिँ उत्थान भनेको चाहिँ इजरायलमा हो भने तपाईँको चाहिँ हिन्दूको भागमा हो नि त होइन, अनि त्यो जुन किसिमको धर्म विभेद चाहिँ हिन्दूमै छ क्या, सुधार हिन्दूवाद सुधार्नुपर्छ, सबै हिन्दूहरू इमान्दारी छ न के भन्छ फडास हामीले भनेको छैनौँ नि त हिन्दूवाद भनिन्छ क्या, हामी बाहुनको भित्र दिएन क्या, अब त्यो भाषाले गर्दाखेरि बाहुन एक किसिमको बाहुन भन्ने शब्द हराउनुपर्छ, त्यही भएर हराएर खसारे लेखिएको छ नि त होइन, खसारे बाहुन क्षेत्रीले खसाएर लेखे, हामीले मूलमासी मङ्गल लेखिदिनुहोस्, जातीय कुरा पनि अन्त्य भयो, सभ्य समाज निर्माण गरियो, हामीले तपाईँको चाहिँ अब सधैँ बाहुनहरू चाहिँ हामीले चाहिँ पिँढीले त हामी भोलि लखेट्नु पर्ने पर्छ नि त, त्यो त अब हिजो भुटानमा पनि लखेट्यो नि त भुटान भएर होइन, भोलि त्यो दिन नआओस्, म तपाईँले साँच्चै नै भन्छु यो देशमा त हामीले त जात जातमा विभाजन गरेर चाहिँ हामीले चाहिँ हाम्रो ठुलो शक्तिले चाहिँ आज यहाँ अपदस्थ बनाइदिए, हामी त जनसङ्ख्या हिसाबले 2 करोड 40 लाख 30-40 लाख हारिङमा छौँ, भोलिको चुनावै लडेर हामी जित्छौँ होइन, फाल्टै खेल्यो भने हामी जित्छौँ, यहाँ त जम्मा 1 करोड के भन्छ 1,40,000-75,000 त्यो पुलिस आर्मीहरूलाई, भोलि 10 लाख मूलवासी मङ्गल निस्कने पुलिस थाम्न सक्दैन नि, त्यसले क्षेत्रीय बाहुनसँग चाहिँ झगडा गर्न सक्छ सक्दैन नि, हाम्रो समुदाय तपाईँको बाहुमतमा छ, भरे तपाईँको चाहिँ भाला भेटिने भाडा ढुङ्गा भेटिने ढुङ्गा, यहाँ त युद्ध गर्दा जसरी पनि मूलवासी मङ्गल जित्छ क्या, त्यही भएर चाहिँ इमान्दारी आर्य समुदायको आउनुहोस्, हामी इमान्दारी भएर आउँछौँ, जो कोही पनि यो देशमा चाहिँ राष्ट्रियताको विपक्षमा बोल्छ भने त्यसलाई चाहिँ इन्काउन्टर आज यसलाई चाहिँ कारवाही गर्नुपर्छ, त्यो हाम्रो यो त्यो भोलिको यस्तो पैसा घमण्ड गर्नुभयो, हाम्रो मात्रै धर्म संस्कृति बाँच्नु पाउनुपर्छ भन्ने भए त हामीले मात्रै देश सत्ता चलाउनु पाउनुपर्छ, जसले विचार राख्नु भोलि त्यहाँ जातीय युद्ध हुन्छ, त्यहाँ इमान्दारी एकजना बाहुन पनि त्यसरी हाम्रो अहिले बोल्नुभयो, हाम्रो आइएनजी बोल्नुभयो, उहाँ चाहिँ अब तपाईँ सुनिराख्नु पनि भयो, अब यसमा करेक्सन गर्ने के छ, छोटो बुझेको कुराहरू कति लाग्यो र चाहिँ करेक्सन, अब भनौँ न विरोधका लागि हामी युवाहरू विरोधका लागि विरोध नगरौँ होइन, उहाँको अहिले बोलेका कुराहरूमा चाहिँ करेक्सन गर्नु कहाँ कहाँ गर्नुपर्ने तपाईँले के छ, यस्तो छ क्या, स्वदेशी पूज्यते राजा विद्वान सर्वत्र पूज्यते, विद्वान सबै ठाउँमा पुजिन्छ क्या होइन, उहाँले अहिले जुन तरिकाले आर्यन सरले जुन तरिकाले अहिले चाहिँ है शालीन सभ्य भएर जुन भन्नुभयो होइन, हामी त जहिले पनि तयार छौँ नि होइन, हामी सबैको कुरा सुन्न तयार छौँ कि, यहाँ आर्यन र के अरे मङ्गलको कुरा नगरौँ क्या, हामी भाइचाराको कुरा, हामी सबै दाजुभाइ हो क्या, हामी जबसम्म हामी मिल्दैनौँ एकबद्ध हुँदैनौँ तबसम्म यो देश समाज अगाडि बढ्दैन क्या, यस्तै चुतिया नेताहरूले गर्दा, यस्तै माफिया तन्त्रले गर्दा, यस्तै बिचौलियाहरूले गर्दा हाम्रो सार्वभौमिकताहरू, हाम्रो जुन अहिले जुन सङ्घीय के अरे लोकतान्त्रिक गणतन्त्र जुन अहिले अहिलेको अहिले अहिले छ जुन होइन त्यो त्यसको अवस्था के हुन्छ,
त्यसैले चाहिँ मैले चाहिँ के भनेको उहाँको हामीले यदि त्यस्ता भ्रष्ट कुराहरू चाहिँ बेरुजुको कुराहरू चाहिँ व्यतिथिका कुराहरू चाहिँ होइन अरिङ्गालका कुराहरू चाहिँ यदि त्यस्ताहरू आउँछन् भने हामी उहाँसँगै सँगै हामी जान्न तयार छौँ हो इतिहासमा त्यस्ता कति घटनाहरू हामीले स्वीकार्छौँ त्यो कुराहरू मैले अघि पनि माफी मागिसकेँ मैले होइन इतिहासमा त्यस्ता धेरै कुराहरू चाहिँ गलत भएको छ होइन चाहे होइन होइन त्यही त भनेको अब तर भनेको चाहिँ यदि चाहिँ हामी भ्रष्टाचारको हामी विरोध गरौँ कि हामी समृद्धिको पक्षमै हामी जाउँ हामी नातावाद कृपावादमा हामी नजाउँ हामी ट्यालेन्ट अनुसार चाहिँ हामी अगाडि बढौँ चाहे उहाँको समाज होस् चाहे उहाँको समाजको समय छैन या मेरो समाजको होस् होइन हामी के अरे ट्यालेन्ट अनुसार हामी कसैको गुण हेरौँ क्या हामी कुनमान किसिमले भन्यो भने राइट म्यान इन राइट प्लेस क्या राइट म्यानलाई हामी चुज गरौँ न चाहे उहाँको समुदायको होस् या हाम्रो समुदायको होस् म अन्तमा म यही भन्न चाहन्छु कि उहाँले चाहिँ अब सही कुरा मित्र यसै छ उहाँले जुन किसिमको कुरा भन्नुभयो नि यो कुरा सही छ के तर व्यवहारमा वास्तविक हो कि भन्ने कुरा समय लाग्छ नि मित्र होइन मैले भने नि उहाँले त जुन कुरा गरौँ त्यस्तो गुलियो कुरा त हिजो के भन्नु बाबुराम भट्टराई प्रचण्डले केपी ओलीले होइन र कहिले समृद्धिको नाममा राणा फ्याँक्यो कहिले समृद्धिको नाममा चाहिँ देश राष्ट्रियताको नाममा चाहिँ पञ्चायत फ्याँक्यो कहिले राजतन्त्र फ्याँक्यो सङ्घर्ष त नगरे गरे हो नि त्यो तपाईँहरूले मैले भने नि अब एउटै मात्र म अन्तिममा एउटा निष्कर्ष एक शब्दमा भन्छु यो देशमा इमान्दारी आर्य समुदाय कुनै व्यक्ति छ भने नि एउटा कालखण्डमा सङ्घर्ष गरेर राज्य कुलमान घिसिन जस्तै अथवा मारपी पुन जस्तै एउटा असल काम गरिसक्यो भने पछि मात्रै सलट त्यो दिन चाहिँ हामी के गर्छौँ वाउ आर्यभित्र पनि सभ्य समाजका इमान्दारी आर्य त रहेछ नि त राष्ट्रभक्ति आर्य त रहेछ नि त अब निस्क्यो भने हामी त्यो दिन सलट गर्छौँ क्या अब अहिले चाहिँ कुलमान घिसिङ कुरा निकालिहाल्नुभयो होइन अब अहिले कुलमान घिसिङ गइसकेपछि फेरि अहिले तपाईँले भने जस्तो आर्य अहिले आउनु भएको छ होइन भनेपछि अहिले अभिषेकजीले भने अब उहाँले भनेअनुसार आर्य आउनुभयो अरे अहिले होइन भनेपछि अब सिधै भनौँ न बाहुन आउनुभयो अरे तपाईँसँग अहिले चाहिँ लाइन गइरहेको स्थिति पनि छ भनेर भन्छ नि आमजनताले त्यो त छ एजीबी सर तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने कुलमान घिसिङज्यूलाई चाहिँ उहाँ कुन समाजको भनेर के तिन करोड जनताले त्यसरी हेरेर हेरेर तिन करोड जनताले उहाँले साथ दिएको थिएन नातावाद कृपावाद यहाँ नगरौँ क्या एकछिन आरन सर है होइन मैले चाहिँ के भन्न चाहन्छु भने कुलमान घिसिङ पनि त उहाँको समाजको नि त होइन तर हामी तिन करोड जनताले साथ दियौँ नि त नातावाद कृपावाद नातावाद कृपावादको कुरा आयो त यहाँ के अरे राइट म्यान इन राइट प्लेसको कुरा आयो क्या होइन भनेपछि हामी समृद्धिको कुरा गरौँ न उहाँ जस्तो युवा अभियन्ता उहाँ जस्तो युवा अभियन्ता जातको कुराहरू गरेर अहिले हाम्रो देशमा यति गरिबी छ हामी गरिबीको कुरा गरौँ न हामी है अशिक्षा अभियन्ताका कुरा गरौँ न स्वास्थ्यमा यति भ्रष्टाचार भइरहेको छ हामी के अरे शिक्षा निशुल्क हुनुपर्ने स्वास्थ्य निशुल्क गरौँ भने त्यो कुरा गरौँ न हामी जलस्रोतको धनी देश त्यही पनि हामी चाहिँ के अरे कुलमान घिसिङ यदि नआएको भए अहिले हेर्नुहोस् कति देश अन्धकार थिए भनेपछि चाहिँ मैले चाहिँ के भन्न खोजिरहेको छु भने हामी समृद्धिको जबसम्म चाहिँ हामी जातपात धर्म संस्कृतिको कुरालाई छोडेर जबसम्म हामी त्यो माथि हामी जबसम्म हामी उठ्दैनौँ तबसम्म हामी देश र समाज हामी एउटा सही दिशातिर लाग्दैन समृद्ध दर्शकहरूले पनि बुझ्नुहुन्छ तपाईँको कुरा म अरू कुरा भन्छु अरू कुरा मैले भने नि एकजना मङ्गलको छोराले अथवा चाहिँ हाम्रो समुदायको मान्छे राम्रो काम गर्दाखेरि सम्पूर्ण यो देशको चाहिँ बाहुनहरू घरमा बत्ती बल्यो सबैले शान्ति समृद्धि पाए उज्यालो पाए त्यस्तो एकजना बाहुनले इमान्दारी काम गर्दै भए त आज हामी चाहिँ सलट गर्थ्यौँ होला नि त आज त जुत्ता खोलेर तँलाई हान्छु भन्ने समय आएको छ है आएको छ नि त्यही भएर अब इमान्दारी बाहुनहरू अबको प्रश्न हुनको लागि म त भनिदिन्छु एकजना इमान्दारी बाहुन कोही निस्किनको लागि अब उहाँले धेरै सङ्घर्ष गर्नुपर्छ किनभने पुर्खाले त्यस्तो यस्तो कुरा के होइन यदि कुनै पनि समुदाय हो क्या ब्राह्मण होस् वैश्य होस् शूद्र होस् क्षेत्री होस् होइन कुनै पनि समुदायले यदि गल्ती गर्छ भने म त गल्तीको विरोध चाहे मेरो बुवाले नै गल्ती गरे भने म त्यसको पनि विरोध गर्छु होइन म त्यस्तो व्यक्ति हो क्या समुदायलाई मात्रै प्रतीक गरेर चाहिँ तपाईँ चाहिँ आफ्नै समुदायले बढी अगाडि लाने त्यो मैले जुन तपाईँको कमेन्ट्सहरू हेरिरहेको छु त्यो राम्रो के त्यो गलत संस्कार हो क्या किन हाम्रो समाजमा पनि के लक्ष्मी प्रसाद देवकोटा जस्ता व्यक्तित्व महान व्यक्तित्व जन्मिएन र के अरे हाम्रो समाजमा चाहिँ सिद्धिचरण श्रेष्ठ जस्ता व्यक्तित्व जन्मेन के हाम्रो समाजमा चाहिँ के अरे तपाईँको यो
भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर जस्ता व्यक्तिहरू जन्मेन, भीमसेन थापा रवि लामिछानेले पनि राम्रै काम गर्दै हुनुहुन्छ, 3 करोड जनताले स्वीकारिरहेको छ भने त्यस्ता धेरै, त्यस्ता हाम्रो समाजमा पनि त्यस्ता धेरै व्यक्तित्वहरू जसले जसले चाहिँ केही राम्रो कामहरू पनि त गरेका छन्। मैले सुन तपाईँहरूको समाज राष्ट्र राष्ट्र बचाउने व्यक्तिलाई चुनौ क्या, राष्ट्र बचाउने कुरोमा यहाँको आर्यभन्दा पनि खसले धेरै योगदान गर्नुभएको छ, म खस त धेरै सपोर्ट गर्छु र खस पनि हिन्दू धर्मबाट धेरै चाहिँ तपाईँको चाहिँ शोषणको कुरा छ, त्यो कुरा उहाँले बुझ्नुपर्छ। र अर्को कुरो, आर्यले देशमा चाहिँ साँच्चै त्यही धेरै योगदान त गरेकै छैन। र अर्को कुरो म के भन्छु भने इतिहास तपाईँले चाहिँ उको कुरा गर्नुभयो, भक्ति थापाको कुरा गर्नुभयो, सारा चाहिँ त पृथ्वीनारायण शाहको कुरा गर्नुभयो, यो देशमा त हिजो त्योभन्दा यो देशमा अहिले लोकतन्त्र के सङ्केत आयो, हिजो इतिहासकालमा यो देशमा सङ्केत थियो, यो कुरा पनि तपाईँले अध्ययन गर्नुपर्छ, त्यसले सम्मान गर्नुपर्छ। हिजो इतिहासकालमा चाहिँ यो देशमा सङ्गै थियो। अर्को नम्बरमा चाहिँ तपाईँले जहिले पनि हुन त पढाइ नै त्यस्तो भयो क्या इतिहास, उहाँ त बिचराबाट चाहिँ त्यो पढाइको फल हो, शिक्षक हो, त्यसपछि शिक्षक एउटा फल हो, कसैले लेखिदिए उहाँले पढ्नु भयो होइन। त्योभन्दा अर्को कुरा के छ भने नेपालमा चाहिँ समानता हुनुपर्छ भने पहिलो व्यक्ति त लखन थापा मगरहरू हो नि त, बिचरा उहाँको इतिहास छैन, उहाँको इतिहास पढाउन होइन, धेरै यस्तो कुराहरू छन् त्यहाँ सबैले सम्मान गर्ने भए जुन कुरा बुकमा देखिएको छ उहाँले त्यो कुरा गर्नुभयो, त्यसो पनि ठिकै हो, उसको उहाँको पुर्खाले अथवा यो देशको चाहिँ केही बौद्धिकबाट त्यो लेखिदिनु भयो, उहाँले पढ्नुभयो, त्यसमा तपाईँले बुझ्नुभयो, त्यो सही नै। तर त्योभन्दा धेरै इतिहासकालमा चाहिँ धेरै कालखण्डमा चाहिँ हाम्रो किराँत वंशको इतिहास पुऱ्याइँदैन, यहाँ चाहिँ तपाईँको चाहिँ त्यो भनौँ न पृथ्वीनारायण शाहको चाहिँ राम्रो कुराहरू मात्रै पुऱ्याइयो, उहाँले नराम्रो काम पनि गर्नुभएको थियो नि त, अब मित लाउँछु भन्दै तपाईँको चाहिँ होइन ग्याल्छन् दोर के भन्छ रिन्छन् दोर तामाङलाई चाहिँ तपाईँको चाहिँ काप्रेमा चाहिँ त्यहाँ त्यो काप्रे तेमाल भन्नेमा चाहिँ बोलाएर चाहिँ त्यहाँ तरवार बलुवा मन्दिर राख्छ सट्टै निकालेर चाहिँ मितलाउने क्रममा चाहिँ उहाँले चाहिँ मार्नुभयो, यस्तो कुराहरू पनि गर्नु पऱ्यो नि त होइन, जुन किसिमको विभेदको कुराहरू छ, समानताको कुरा गर्दै भए त्यो भोलि गएर कति कुरा इतिहासहरू सुधार्नुपर्छ, कति कुरा शिक्षामा परिवर्तन आउनुपर्छ। र राष्ट्रियता निर्माण गर्ने क्रममा म के भन्छु भने 3 वर्षदेखि 5 वर्षमा त यो देशमा चाहिँ राम्रोसँग चलाइयो भने मलाई लाग्छ 70-75% यो देश आत्मनिर्भर हुन्छ। मलाई भन्छु हामी जतिको म कृषि मन्त्री बन्यो भने नि यो देशमा तपाईँको चाहिँ 70-75% 2-5 वर्षभित्र तपाईँको चाहिँ विदेश आउने खाद्यान्न म रोकिदिन्छु, एकदमै म रोकिदिन्छु। म अध्ययन गरिरहेको छु, उहाँले बुकमा अध्ययन गर्नुभएछ जसलाई धेरै उहाँले बुकको कुराहरू अध्ययन गर्नुहुन्छ, म सैद्धान्तिक छु, म सरी उहाँ सैद्धान्तिक, म अलिक प्र्याक्टिकल पनि छु मान्छे, मैले स्रोत साधनको विषयमा धेरै अध्ययन गरिरहेको छु। प्लस तपाईँको चाहिँ किन कसरी भन्दाखेरि एक नम्बरमा तराईबाट जाने धान चामल त रोकिदिनु पऱ्यो नेपालमा, त्यसले के भन्छ सदुपयोग गरिदिनु पऱ्यो क्या। अर्को कुरो तराईबाट जान्छ नि इन्डिया जान्छ, तपाईँको इन्डियाको चाहिँ सर्वे गरेको नेपाल पठाउँछ क्या। र एउटा कुरो वरिपरि म त पहाडको छोरा, म त एउटा किसानको छोरा, धेरै सङ्घर्ष गरेर आएको मान्छे, म एउटा कुरो भन्छु म तपाईँको सर्वहारा मान्छे, भोलि गएर तपाईँको वरिपरिको काठमाडौँ गएर तपाईँको चाहिँ सिन्धुपाल्चोक यहाँबाट तपाईँको चितवन त 70-70 किलोमिटरको चाहिँ फरक हो, त्यहाँका तरकारी बालेर कुहेर जान्छ होइन, मोनाङ मुस्ताङको चाहिँ राम्रा राम्रा सेवाहरू कुहेर जान्छ, तपाईँ भारतबाट आउँछ। अनि यो कुरो त मैले के भन्छु नि एक नम्बर त सरकारले नि बजार म त मसँग त ट्रिक छ अहिले भन्नु समय लाग्ला होइन, म भनिदिन्छु एक नम्बरमा देशको चाहिँ कृषिहरूलाई पहिलो प्राथमिकता दिइदिनु पऱ्यो क्या। अब काठको वन जङ्गलको कुरा छ, हरियो वन नेपालको धन भनिएको छ, एउटा वन एउटा काठ काटे 5 अरब बिरुवा रोप्नु पऱ्यो, यहाँ चाहिँ 70-75 करोडको कम्ती समथिङ, मैले एक्ज्याक्टली डाटा पेस गर्न सकिनँ सरी है, समथिङ 70-75 करोड चाहिँ सरकारले त्यो काठ किनेको छ फर्निचर मात्रै, सरकारी भवनको लागि मात्रै, अब त्यसमा त तपाईँको चाहिँ प्राइभेटले कति अरब किने होला, अब खसी बाख्रा मात्रै दसैँको चार कुरा गर्नुभयो, दसैँमा हो, दसैँमा मात्रै 75-50 करोडको चाहिँ योभन्दा अगाडिको समय काठमाडौँमा खसी भित्रिया थियो भारतबाट है, त्यो त नेपालले कृषकले दिए हुन्न, यो त देशको चाहिँ साह्रै युवाहरू खारी मूल्यको बेच्ने अनि यहाँ चाहिँ हाम्रो छोरीचेले भिआइपीको गाडीमा चाहिँ बेच्ने होइन, यो प्रविधि छन्, यो किसानमा मात्रै मैले भने नि सम्पूर्ण तपाईँको चाहिँ बटुल्ने क्या, त्यो किसानले उत्पादन गरेको चिजमा चाहिँ बटुल दियो भने आत्मनिर्भर त्यतिकै भइन्छ, किसानलाई आर्थिक पनि गयो अनि नेपालको पैसा नेपालमा रह्यो, यता तपाईँको चाहिँ प्रशासनको चाहिँ राज्य सो पनि बढ्यो, अनि तपाईँको चाहिँ आर्मी पुलिसको तलब पनि बढ्यो, कर्मचारीको पनि बढ्यो है, अनि प्लस हामीले चाहिँ ताजा चिज पनि खानु पाइयो, हामी हेल्दी पनि भयो। म तपाईँले एउटा कुरा भन्छु हजुर, राष्ट्रियता कुरा धेरै कुरा गर्नुभयो सही हो, सिविल के भन्छ ड्रेसमा लाउने मात्रै सेना होइन क्या, अन्तर्राष्ट्रिय वर्ल्ड वारको कुरा गर्दाखेरि सिमानाको कुरा गर्दाखेरि मैले भने नेपालमा त 1,50,000-75,000 आर्मी पुलिस त्यसले के सुरक्षा गर्न सक्दैन नि, यो देशमा त सबैभन्दा पहिलो कुरो हामी नेपालीहरू चाहिँ आर्मी हो क्या,
देश सुरक्षा गर्ने क्रम सिभिल आर्मी सिभिल आर्मी अब हामीले तपाईँको विषय देखाइदिएको छ हामीले तपाईँको चाहिँ कमजोरी बनाइदिएको छ हाम्रो चाहिँ अङ्ग पतिङ्गार मस्तिष्क चाहिँ कुराहरू इनर्जी कुरा त्यो खाद्यान्नले हामीले एकदम कमजोर बनाएको छ क्या म त अध्ययन गरेको छु जस्तै पहिला छेउला हान्यो भने त यो ढुङ्गाल चाहिँ यसरी हान्दाखेरि तपाईँको चाहिँ 150 meters पर हान्थ्यो क्या योजना हाम्रो पुर्खाले किन भन्दाखेरि त अर्ग्यानिक चिज खाएको थिएँ ताजा थिए हिजो चाहिँ 80-90 राष्ट्रियताको विषय म यसरी पछि छुट्टै बहस गर्छु होइन त्यो त मैले उदाहरण भन्दै थिएँ यो उदाहरण थियो यसमा यसमा त म के भन्न चाहन्छु होइन यो कुरा त म स्वीकार्छु होइन किनभने हाम्रो सिस्टम बिग्रेको छ म त अघिदेखि नै भनेको छु धेरै लामो कुरा छ सर त्यसो गराउँछ तपाईँ भ्रष्टाचार बेरुजु व्यथिति होइन त्यस्ता कुराहरूमा त हामीहरू पनि साथ दिन्छौँ नि होइन त्यस्ता भ्रष्ट आचरण जुन न्याय अख्तियार अहिले बिकिसके होइन नेताहरूले त्यो बेचिसके त्यो कुराहरू के सुनकाण्डदेखि लिएर त्यो के अरे बालवटा जग्गा तपाईँको के अरे होइन निर्माण हत्याकाण्ड कुराहरूदेखि लिएर तपाईँको होइन अरू त्यस्ता कति काण्डहरू छन् व्हाइट बडी काण्डहरू चाहिँ राष्ट्रपिता पृथ्वीनारायण शाहलाई तपाईँले चाहिँ मान्नुहुन्छ नि हजुर मान्नुहुन्छ मान्छु उहाँले तपाईँ मान्नुहुन्छ यस्तो छ उहाँले कति कुरा गरेको 2-4% म सम्मान पनि गर्छु होला राष्ट्रियताको वृहत राष्ट्रियतामै छलफल गरेर त तर उहाँले 90-95% म उसलाई विरोध गर्छु किन गर्छु भन्दाखेरि उहाँले चाहिँ होइन मैले भने हजुरले भने जस्तै मन तन जितेर यो देशमा चाहिँ शासन चलाएको भने हुन्थ्यो क्या यो त द ग्रेटर नेपाल भन्छ नि त्यो नेपाल त हाम्रो किराँत वंशमा थियो नि त हाम्रो किराँत शासनमा थियो नि त जब तपाईँ नेपालीकरण गर्ने कुरामा नेपाल तपाईँको चाहिँ कति टुक्रिया पठाए कति बेचिदिए होइन मन तन जितेर पृथ्वीनारायण नेपालीकरण गरेको भए म के भन्दा सल्युट गर्थेँ तर उहाँले चाहिँ हाम्रो पुर्खालाई कहिले मितको नाउँमा कहिले श्रीमतीको नाउँमा ससुराली बनाएर कहिले तपाईँको चाहिँ होइन मित बनाएर चाहिँ हाम्रो पुर्खालाई राज्य सत्ता हरपेर चाहिँ द ग्रेटर नेपाललाई जुन किसिमको चाहिँ यो शासक वर्गहरूले पृथ्वीनारायण शाह नभन उहाँको चाहिँ जसरी मैले के भने तपाईँको चाहिँ उहाँको पुर्खाहरूले पनि एउटा यो नेपालमा त नेपाली ग्रहण गर्ने पृथ्वीनारायण शाहले मात्रै भने नि त होइन उसको मात्रै योगदान त छैन नि त उनको धेरै पुर्खाको पनि योगदान छ नि त तर यो नेपाली ग्रहण गर्ने क्रममा जुन किसिमको हामी यो देशको चुम्बासी मङ्गलको भाषा धर्म संस्कृति मान्ने क्रमहरू भए हामीमाथि जुन किसिमको चाहिँ राज्य सत्ता लुट्ने क्रमहरू भए यो कारणले गर्दाखेरि हामी अपमान गर्छौँ जस्तो कि यो समाज होइन धेरै बस नगरौँ है सर अन्ततिर छौँ जस्तै अहिले जसरी तपाईँहरू एक एक आरएनजी हजुरका समूहबाट एमएनओ डिजिसीको समूहबाट एउटा मुद्दा लिएर अगाडि बढिराख्नु भएको छ र उहाँहरू चाहिँ एउटा हिन्दुत्वको लागि आफ्नो पहिचानको लागि चाहिँ उहाँहरू पनि हिन्दुत्वको लागि चाहिँ दसैँ तिहार मनाउनुपर्छ भनेर चाहिँ लागि भनिराख्नु भएको छ र उहाँहरूको चाहिँ एउटा महान चाड पनि हो उहाँको महान चाड हो म मान्छु सम्मान गर्छु हो हिन्दूहरू म सल्युट गर्छु उहाँको महान चाड हो अब के भयो भन्दाखेरि जस्तै तपाईँहरू एउटा वेबाट हिँड्दाखेरि म सही छु भनेर आरएनजीले लाग्यो होइन त्यही कारण आजको बहस गर्नुको अर्थ पनि छ जस्तै तपाईँहरू एक आपसमा यसरी चाहिँ फेस टु फेस भएर कुरा गर्दाखेरि यहाँ कुराहरू चाहिँ केही कुराहरू बाजियो पनि कोही कुराहरू मिल्यो पनि आयो होइन राष्ट्र मिलिहाल्छ फेस टु फेस भइसकेपछि एउटा रियलाइज एउटा रिसोर्ट आउन सक्छ हामी तपाईँ दुइटा सँगै नभेटेको भएमा होइन एक किसिमको भ्रमहरू सिर्जना हुँदै जान्थ्यो होला होइन अहिले यो बहसमा अहिले कुनै कुराहरू स्वीकार नगरे पनि आएको महसुस त भएको छैन यस यो कुरा चाहिँ हुनुपर्छ यो कुराले गर्दाखेरि हामीले चाहिँ अभिषेकजीलाई जस्तो अभिषेकजी जस्ता बौद्धिक युवाहरूलाई सबै नसक्छु भन्ने आरएनजीलाई पनि लाग्यो होला होइन महसुस अहिले चाहिँ महसुस राष्ट्रियताको नाम त्यो राष्ट्रियताको नाउँमा त यहाँ जो कोहीलाई पनि विश्व मानव अधिकारलाई चाहिँ सम्मान गर्दै लोकतन्त्रलाई चाहिँ धर्म निरपेक्षलाई सम्मान गर्दै हामी सम्मान गरिहाल्छ नि त्यो तर उहाँले पनि हामीले सम्मान गर्नु सिक्नु पऱ्यो भन्ने कुरा बहस गर्नुको अर्थ पनि के हो भन्दाखेरि जस्तै यसलाई भ्युज कमाउने मात्रै नभए पनि जस्तै अहिले तपाईँहरू प्यारालाइल रूपमा चाहिँ हिँडिराख्नु भएको छ त्यो प्यारालाइल अहिले समान्तर भएर हिँडिराख्नु भएको छ र चाहिँ अब त्यो समान्तरको डोरी अब त लाइन छुट्टिँदै जाँदाखेरि चाहिँ धेरै वाइड हुन जान्छ र चाहिँ एक अहिले युवाहरू एकजुट हुन सक्दैन त्यही कारणले युवाहरूलाई एकजुट गराउनुपर्छ भने पनि आज खबर नेपाल टिभीको यसै गुरुङको यो चाहिँ एउटा यो मूलमन्त्र पनि हो त्यही कारणले अहिले तपाईँहरू चाहिँ एक छुट्टा छुट्टै एकदमै आन्दोलित भएर अथवा चाहिँ एउटा मनमा यो देशको लागि गर्नुपर्छ भन्ने तर चाहिँ व्यवहारमा त्यो नभइरहेको हुनाले आजको यो बहस गर्दाखेरि त
नपाउनुमा चाहिँ कुनै एउटा असमानता हामी म चाहिँ के किसिमको असमानता भयो के कारणले हामी चाहिँ एकदमै टाढा हुँदैछौँ युवाहरू भन्ने कुराले आजको यो बसले चाहिँ तपाईँहरूले चाहिँ एकजुट गराउनुहोस् भन्ने पनि हाम्रो मूल मन्त्र हो र महसुस पनि गर्नुभयो होला अभिषेकजीले भनेका कुराहरू तपाईँले महसुस गर्नुभयो होला आरजीले भनेका कुराहरू चाहिँ अभिषेकजीले पनि महसुस गर्नुभएको छ त्यही कारणले चाहिँ युवाहरू एकजुट भएर अगाडि बढ्नुपर्छ देशको लागि गर्नुपर्छ र कति एजेन्डाहरू नमिल्न सक्छ त्यो एजेन्डाहरूलाई पनि जस्तै त्यागेर युवाहरूले चाहिँ एउटा एजेन्डा बनाएर देशको समृद्धिको योजना बनाएर साइन्स एन्ड टेक्नोलोजीको एजेन्डाहरू बनाएर त्यसपछि नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने कुरा जस्तै आरएनजीले भन्नुभयो कृषि हाम्रो कृषिलाई चाहिँ अगाडि बढाउन सक्यो एक्जाम्पलमा त कति छ भन्ने कुराहरू चाहिँ एउटा मेन कुराहरू मुख्य कुराहरू चाहिँ उहाँले राख्नुभयो र हाम्रो देशमा चाहिँ भारतबाट अथवा अन्य विभिन्न देशबाट चाहिँ आयातित गर्ने चिजहरूलाई चाहिँ रोकेर आफ्नो देशमा उत्पादनलाई बढाएर चाहिँ गरिब जनताहरूलाई चाहिँ विदेशीले हामीले लुजर बना भ्युअर्सहरूले पनि यो कुरालाई महसुस गर्नेछ भन्दै आज अब समयको हाम्रो यो लाभ पनि भयो त्यसैले जाँदा जाँदै केही छ भने आरएनजीले केही भन्नुहोस् र त्यसपछि हामी अभिषेकजी गएर टुङ्गाउन चाहन्छ हस् जय मङ्गोल जय मङ्गलवासी नमस्कार सम्पूर्ण यो के भन्छ हिन्दूहरूको मान चाड तपाईँहरूले मान्नुहोस् त्यसमा कुनै हाम्रो अपमान छैन सम्मान छ र अरू कुरा हामी कुनै पनि जातीय दन्द हिंसा भड्काउनेमा छैनौँ हामी चाहिँ त्यो नहोस् भन्ने नहोस् र तपाईँहरू सबै सुत्रिनुपर्छ भन्ने हामी पक्षमा छौँ जति पनि कमेन्ट गर्नुहुन्छ आफ्नो विचारधारा राख्नुहुन्छ कुनै त्यस्ता छ भने राखिदिनु होला जिज्ञासाहरू हामी फेरि पनि बहसको क्रममा फेरि हामी बस्न सक्छौँ र अरू कुरो सुरुदेखि अन्तिमसम्म हेरेर मात्रै आफ्नो चाहिँ विचार राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु हस् त जय मङ्गल जय मङ्गलवासी सुखी रहनुहोस् शान्ति रहनुहोस् भन्दै जय राष्ट्र हस् अभिषेकजी तपाईँ के भन्नुहुन्छ राष्ट्र सबैभन्दा पहिला चाहिँ जय नेपाल होइन जय राष्ट्रभूमि अब म के भन्न चाहन्छु भने हामी इनोभेटिभ आइडियाजमा चाहिँ हामी चाहिँ बढी प्रेरणा हामी प्रेरित बनाउँ क्या हामी इनोभेटिभ आइडियाजमा त्यसै गरी चाहिँ उहाँले चाहिँ जुन अघि बोल्नु गर्नु कुरा गर्नुभयो समानता समृद्धि होइन सद्भावको कुराहरू गर्नुभयो होइन एकदमै त्यो कुरा त एकदमै गर्नै पर्छ र त्यो सँगसँगै अहिलेको चाहिँ साइन्स एन्ड टेक्नोलोजीको जमानामा अहिलेको मोडर्नाइज जमानामा चाहिँ हामी जातीयको कुराहरू धर्म संस्कृतिका कुरा भन्दा पनि हामी चाहिँ कसरी हामी समृद्धि बन्ने हाम्रो देशमा यति अथाह सम्पत्ति छ त्यसलाई कसरी हामी चाहिँ प्रयोग गर्ने र कसरी हामी विश्व सामु चाहिँ हामी शक्तिशाली र एउटा विकसित देश बन्ने हामी त्यो मूलधारमा हामी चाहे जुन समुदाय होस् त्यो हामी जाउँ किनभने हाम्रो इतिहास गवाह छ हामी 2007 सालको आन्दोलनमा 2046 सालको आन्दोलनमा 2062 सालको आन्दोलनमा हामी सब दाजुभाइहरू मिलेर नै त्यो आन्दोलन ल्याएको हो त्यो इतिहास हामी नबिर्सौँ र त्योभन्दा पनि अगाडिको इतिहासमा पनि चाहे त्यो पृथ्वीनारायण शाहले 2200 र 2400 राज्यलाई जुन उहाँले चाहिँ एकीकरण गर्नुभयो त्यसमा पनि सबै जात धर्महरूले चाहिँ साथ दिएका थिए त्यसैले त हाम्रो उहाँ चाहिँ एउटा राष्ट्रपिताको रूपमा पनि अब पछि अब उहाँलाई अब उहाँको केही कमजोरी पनि हुनसक्छ त्यो पनि हामी स्वीकार्छौँ तर उहाँले जुन अहिले पृथ्वीनारायण शाह नभएको भए भक्ति थापा अमरसिंह थापा जस्ता व्यक्ति वीर पुरुषहरू बलभद्र कुँवर जस्ता वीर पुरुषहरू नभएको भए अहिले हाम्रो देश पनि अरू देशको जुन अहिलेसम्म कसैको गुलाम भएको छैन हामी वीर पुरुषको देशहरू पनि हो हामी त्यो पनि हामी बुझौँ सम्झौँ र यस्ता इतिहासका राम्रा कुराहरूलाई चाहिँ हामी अँगालौँ र नकारात्मक कुराहरूलाई चाहिँ हामी फ्यालौँ र दसैँले पनि यही सन्देश दिन्छ होइन तमसोमा ज्योतिर्गमाय भनेपछि होइन ओम जयन्ती महाभद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्रि स्वासदा नमस्तुते हम हनुमती रुद्रात्म काय हुम्पट श्री गणेशाय नमः न ओम नमः स्वामी मृत्युञ्जय महादेवाय नमस्तुते भने यस्ता मन्त्रहरूले पनि हाम्रो मनलाई शुद्धि गर्छ जुन पुराण रामायण गीताहरूमा चाहिँ जुन लेखेको कुराहरू छ होइन त्यसै गरी होइन भनेको चाहिँ यस्ता कुराहरू जुन लेखेको कुराहरू छ होइन यसबाट पनि हामी चाहिँ हरेक धर्म संस्कृति चाहे उहाँको उधौली पर्व होस् उहाँको किराँत धर्म होस् उहाँको चाहिँ तपाईँको बुद्ध पूर्णिमा होस् होइन हामी पनि धेरै कुराहरू हामी पनि उहाँको धर्मबाट रीतिरिवाजबाट धेरै कुरा सिकाएका छौँ हामी राष्ट्रियताको पक्षमा जाउँ हामी एकताको पक्षमा जाउँ हामी समृद्धिको पक्षमा जाउँ हामी देशलाई कसरी अगाडि बढाउनु त्यसमा जाउँ त्यो त्यही नै हाम्रो उद्देश्य होस् त्यही नै हाम्रो लक्ष्य होस् धन्यवाद हस् सर नमस्कार यहाँ दुवैजनाले दसैँको एकदम माहौलमा पनि व्यस्तताको बावजुद पनि र आरएनजी आफ्नो एउटा मिटिङको बावजुद पनि समय दिनुभयो धेरै धेरै धन्यवाद हस् हस् धन्यवाद धन्यवाद हस् हस्